सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने पवित्र र करुणामय हाम्रो परमेश्वर पिताजी हो। हामीहरूले गरेको पापको श्राप र दण्ड हामीहरूले पाउनुपर्ने थियो, तर हाम्रो सट्टामा प्रभु येशू ख्रीष्टलाई भोग्न लगाउनु भएको छ। हाम्रो सट्टामा क्रुसमा मरिदिनु भएर बगाउनु भएको पवित्र अमूल्य रगतले हाम्रो सबै पापहरू अनन्तसम्मको लागि धोइदिनु भएको छ। हामीहरूलाई सित्तैमा आत्माको मुक्ति दिनु भएर परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। परमेश्वरजीको अनन्तको राज्य स्वर्गमा जान सक्ने महिमित आशा दिनुभएको छ। हृदयदेखि नै धन्यवाद, प्रशंसा, महिमा हाम्रो परमेश्वर पिताज्यूलाई मात्रै चढाउँछौँ। येशू प्रभुज्यूको अमूल्य रगतले दाम तिरेर हामीहरूलाई किन्नु भएको छ। हाम्रो आत्मा, प्राण, शरीर सबै येशू प्रभुज्यूको हो। अबको हाम्रो बाँकी जीवन परमेश्वरज्यूको महिमाको लागि मात्र जिउन दिनुभएको हो भनेर हामीहरूले विश्वास गरेका छौँ। यो समयमा पनि येशू प्रभुज्यूको पवित्र अमूल्य रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई सँगै भेला भएर परमेश्वरज्यूको महत्त्वपूर्ण वचन सिक्न मौका दिनुभएको छ। धन्यवाद चढाउँछौँ। सर्वर वा कोरोनाको कारण हामीहरू एक ठाउँमा सँगै भेला भएर संगति गर्न पाएको छैन, तर पनि हामीहरूलाई प्रभुज्यूको सेवा गर्न, वचन अध्ययन गर्न, सुसमाचार प्रचार गर्न हरेक समय हेरचाह गरेर सहयोग गरिदिइरहनु भएको छ। धन्यवाद चढाउँछौँ। विभिन्न प्रकारको समस्या भए तापनि प्रभुज्यूले हामीहरूलाई झन सुरक्षा गरिदिनु भएको छ, सत्यको बाटोमा डोराइदिनु भएको छ, संसारिक कुराहरूले बाधा दिन नसक्ने गरी डोराइदिनु भएको छ। हृदयदेखि नै धन्यवाद चढाउँछौँ। कोरिया देशमा भएको हाम्रो मण्डलीहरू, संसारभरि भएको हाम्रो मण्डलीहरूलाई यो अन्त्यको समयमा समस्याहरू भएको संसारमा झन सुरक्षा गरिदिनुहोस्। विश्वासीहरूलाई प्रभुज्यूको वचनले झन बलियो बनाइदिनुहोस्। दायाँ बायाँ नहुने गरी आज्ञाकारी भएर जिउन सक्ने गरी, प्रभुज्यूको इच्छा पूरा गरेर जिउन सक्ने गरी, सुसमाचार प्रचार गर्न सक्ने गरी सँगै रहिदिनु भएर सहयोग गरिदिनुहोस्। समस्याहरू धेरै भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक भएको सबै कुराहरू दिनु भएर झन सुरक्षा गरिदिनुहोस्। संसारको सबै सतावट, कष्ट, विपत्तिले हामीहरूलाई कमजोर नहुने गरी जिउन सहयोग गरिदिनुहोस्। बिरामी अवस्थामा भएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै रोगबाट चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवन परमेश्वरज्यूको इच्छा र महिमाको लागि मात्र पवित्र जीवन जिउन सक्ने गरी सहयोग गरिदिनुहोस्। संसारको हरेक ठाउँमा बसेर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूको वचनले, परमेश्वरज्यूको प्रेमले सहयोग गरिदिनुहोस्। वचन, प्रेम, बुद्धि र शक्तिले प्रभुज्यूले झन बलियो बनाइदिनुहोस्। यो समयमा पनि प्रभुज्यूले हामीहरूलाई देखाउन चाहनु भएको वचन, प्रभुज्यूको पवित्र इच्छा, हामीहरूले गर्नै पर्ने कामहरू झन सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन। कोरोना रोगको समस्या चाँडै समाधान भयो भने राम्रो हुने थियो, तर किन हो झन समस्या दोहोरिरहेको छ। यसले गर्दा हाम्रो क्रिस्चियन जीवन जिउन सुसमाचार स्वतन्त्रसँग प्रचार गर्न गाह्रो भइरहेको छ। बाधाहरू झन धेरै बढिरहेको छ। संसारभरि नै आफ्नो दैनिक जीवन जिउन पनि
धेरै गाह्रो भइरहेको छ। आर्थिक समस्याहरू झन् धेरै बढिरहेको छ। यो विपत्ति कहिले सिद्धिन्छ हामीहरूलाई थाहा छैन, तर चाँडै सिद्धियो भने राम्रो हुन्छ जस्तो लाग्छ। हामीहरू शारीरिक सांसारिक सुख विलासी जीवनको लागि होइन, यो अन्त्यको समयमा हामीहरूलाई दिनुभएको सुसमाचार प्रचार गर्न, स्वतन्त्रसँग संगति गर्न, धेरै आत्माहरूलाई बचाउनका लागि हामीहरूले हृदयदेखि नै चाहना गरेर प्रार्थना गर्नुपर्छ। संसारमा अझै पनि आत्माको मुक्ति नपाएको मानिसहरू अति नै धेरै छन्। यो आत्माको उद्धार गर्नको लागि हामीहरूले निरन्तर धेरै प्रार्थना गर्नुपर्छ। आज चाहिँ क्रिस्चियन जीवनको 4 तत्त्वहरूको विषयमा वचन अध्ययन गर्नेछौँ। क्रिस्चियन जीवन ठिकसँग जिउन सक्नको लागि क्रिस्चियन जीवनको 4 वटा तत्त्वहरूलाई आज अलिकति भए पनि वचन सबैजना मिलेर अध्ययन गर्नेछौँ। यो 4 वटा तत्त्वहरू अति नै आवश्यक कुराहरू हो। यो कुराहरूलाई बुझेर ठिकसँग जिउनु भएको प्रियहरू पनि छन्। अहिले आफ्नो मुक्ति लिनुभएको नयाँ व्यक्तिहरूले पनि बुझ्नुपर्छ। अनि पहिला मुक्ति लिनुभएकोहरूले बुझेर पनि बुझेको वचन अनुसार जिउन सकेन भने केही पनि फाइदा हुँदैन। यसकारण आज पनि यस विषयमा अलिकति भए पनि वचन अध्ययन गर्नेछौँ। हाम्रो क्रिस्चियन जीवनको 4 वटा तत्त्वहरू वचन, प्रार्थना, सुसमाचार प्रचार र सन्तहरूको संगति हो। आत्माको मुक्ति निश्चित भएको सन्तहरूसँग संगति गर्नुपर्छ। संगतिबाट हामीहरूले प्रभुजीको लागि, मण्डलीको लागि सेवा गर्नुपर्ने कामहरू धेरै हुन्छ। संगति गर्नुपर्छ, सेवा गर्नुपर्छ। वचन, प्रार्थना, सुसमाचार प्रचार, संगति, यो 4 वटा कुराहरू क्रिस्चियन जीवनको महत्त्वपूर्ण तत्त्वहरू हो। यो कुरालाई हामीहरूले बुझ्नै पर्छ। यो संसारमा जिउनको लागि नहुने महत्त्वपूर्ण कुराहरू छन्। शरीरको कुरा, बौद्धिक कुरा, नैतिक कुरा, सामाजिक कुरा, यो कुराहरू ठिकसँग बुझेन गरेन भने मान्छे भए तापनि ठिक मान्छे, समझदारी मान्छे हुँदैन। मान्छे भने तापनि सबैजनालाई ठिक मान्छे भन्दैन। मान्छे भएर मान्छेले गर्नुपर्ने काम कुरा ठिकसँग गर्नेहरूलाई ठिक मान्छे भन्छन्। यो संसारमा मान्छेलाई जिउनका लागि चाहिने 4 वटा तत्त्वहरूको विचार गर्यो भने भोजन, शिक्षा, काम, प्रेम भनेर पनि विचार गर्न सक्छौँ। गाडीको 4 वटा पाङ्ग्राहरू हुन्छ, तपाईहरूलाई पनि थाहा छ। 3 पाङ्ग्राको साधनहरूलाई गाडी, ठिक गाडी भन्दैन। ठिक गाडी, राम्रो गाडी, सुरक्षित गाडी भन्नलाई कम्तीमा पनि 4 वटा पाङ्ग्राहरू चाहिन्छ। 4 वटा पाङ्ग्रा सबै ठिक हुनुपर्छ। 4 वटा पाङ्ग्राहरू बराबर हुनुपर्छ। कहिलेकाहीँ गाडी हल्लिन्छ, बाङ्गिन्छ, ठिकसँग सिधा अगाडि गुड्दैन। मैले पनि 1975 सालदेखि अहिलेसम्म विभिन्न प्रकारको गाडीहरू चलाएको छु। कहिलेकाहीँ गाडी गुडेको समयमा गाडी हल्लिन्छ, अनौठो आवाज आउँछ। यस्तो समयमा प्राय जसो पाङ्ग्रामा समस्या भएको हुन्छ। यसकारण पाङ्ग्राहरू मिलाएर बराबर बनायो, ठिक बनायो भने मात्र गाडी सुरक्षासँग ठिकसँग गुड्न सक्छन्। नत्र भने खतरा हुन्छ, दुर्घटना हुन्छ। हाम्रो क्रिस्चियन जीवनको अति नै महत्त्वपूर्ण तत्त्वहरू नहुने कुराहरू 4 वटा कुराहरू हो। यो संसारमा भएको सबै मानिसहरूसँग परमेश्वरज्यूले योजना गरेर सृष्टि गर्नुभएको आत्मा छ अनि सृष्टिकर्ता परमेश्वरज्यू पनि हुनुहुन्छ। मानव इतिहास
मानिसको दैनिक जीवन सबै कुराहरू परमेश्वरज्यूको योजना अनुसार दिनुभएको हो। तर सृष्टिकर्ता परमेश्वरज्यूलाई चिनेन भने, म किन जिउनु पर्छ भनेर बुझेन भने, आफ्नो आशा बुझेन भने, आफ्नो आत्मालाई ध्यान दिएन भने अब चाँडै मृत्यु हुन्छ। मृत्युपछिको जीवनलाई तयार गरेर जिएन भने केही पनि फाइदा हुँदैन। यसरी जिउने मानिसहरू धेरै छन्। नरकमा गइरहेको मानिसहरू धेरै छन्। एकमात्र सृष्टिकर्ता परमेश्वरज्यूलाई चिनेर विश्वास गरेर ठिक जीवन जिउने मानिसहरू पनि छ। इस्राएली जातिहरूलाई परमेश्वरज्यूले छान्नु भएको थियो। उनीहरूले जन्मेको समयदेखि नै बाइबल अध्ययन गरेको थियो, परमेश्वरज्यूलाई प्रार्थना गरेको थियो, व्यवस्था पालना गरेको छु भनेको थियो। तर उनीहरूले परमेश्वरज्यूले पठाउनु भएको येशू ख्रीष्टलाई इन्कार गरेको थियो, पक्रेर क्रुसमा टाँगेर किला ठोकेर मारेको थियो। यसकारण उनीहरू इस्रायल देशबाट संसारभरि तितर बितर हुनु पर्यो। लगभग 2000 वर्षसम्म नरसंहारमा सतावटमा जिउनु परेको इतिहास हामीहरूले बुझेको छ। उनीहरूले परमेश्वरज्यूलाई विश्वास गरेको छु भनेर घमण्डी भएको थियो, तर परमेश्वरज्यूलाई ठिकसँग चिनेको थिएन। दैनिक जीवन गलत प्रकारले जिएको थियो। अहिले पनि संसारभरि सुसमाचार प्रचार भएको छ। धेरैजसो मानिसहरूले आफूलाई क्रिस्चियन भन्छन्, परमेश्वरज्यूलाई आदर गर्छु भन्छ, येशूज्यूलाई विश्वास गरेको छु भन्छन्। तर बाइबलमा येशू प्रभुज्यूले मलाई प्रभु प्रभु भन्नेहरू सबैजना नै स्वर्गमा प्रवेश गर्न सक्दैन भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने उसले विश्वास गलत तरिकाले गरेको छ भनेको हो। यस्तो मान्छेहरू अति नै धेरै छन्। साँगुरो ढोकाबाट भित्र पस्न प्रयत्न गर, धेरैजना पस्न खोज्ने छन् तर सक्ने छैनन् भन्नुभएको छ। जीवन खोज्ने, स्वर्ग जान खोज्नेहरू अति नै धेरैजना छन्, तर उनीहरू जान सक्दैनन् भन्नुभएको वचनहरू बाइबलमा धेरै छ। हामीहरू पनि विगत समयमा यस्तो मान्छेहरू थियो, त्यसरी प्रयास गरेको थियो। तर हामीहरूले अब परमेश्वरज्यूको अनुग्रह बुझेको छ, आफ्नो आत्माको मुक्ति लिन पाएको छ, नयाँ गरेर फेरि जन्मेको क्रिस्चियन भएको छ। अबको बाँकी जीवन धन्यवादी भएर येशू प्रभुज्यूको लागि जिउन पाएको छ, अति नै खुसीको जीवन पाएको छ। मैले चाहिँ मेरो आत्माको मुक्ति पाउनुभन्दा 10 वर्ष अगाडिदेखि नै साधारण विश्वासी होइन, अति नै परिश्रम गर्ने जोसिलो विश्वासी जीवन जिएको थियो। मेरो सबै जीवन परमेश्वरज्यूलाई अर्पण गर्न निर्णय गरेको थियो। बाइबल विश्वविद्यालयमा अध्ययन गरेको थियो। 4 वर्षसम्म बाइबल विश्वविद्यालयमा अध्ययन गरेर धेरै जोसिलो भएर परिश्रम गरेर प्रचार गरेको थियो। आत्माको मुक्ति पाउनुभन्दा अगाडि पनि पास्टर बनाइदिएको कारण 2 वर्षसम्म बाइबलको वचन सिकाएको थियो। मैले आफूलाई राम्रो विश्वासी हो भनेर ठानेको थियो, तर पछि मैले आफूलाई नयाँ गरेर फेरि नजन्मेको क्रिस्चियन भएको स्पष्ट पाएँ। म मर्यो भने अहिले नरकमा जानुपर्छ भनेर स्पष्ट पाएको थियो। डराएको थियो, चिन्ता भएको थियो, पश्चाताप गरेको थियो। मेरो यस्तो अवस्था स्पष्ट भएको थियो। त्यसपछि परमेश्वरज्यूको अनुग्रहको वचन सुनेर, आत्माको मुक्तिको सुसमाचार सुनेर मैले मेरो आत्माको मुक्ति निश्चित भएको हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ। हामीहरू सानो बगाल हो। सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई स्वर्गको राज्य दिन परमेश्वर पिताज्यू प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले स्वर्गको राज्य दिन प्रसन्न हुने सानो बगाल म पनि तपाईहरू पनि हामीहरूसँगै सहभागी हुन पाएको कुरा अति नै ठुलो महान आशिष हो। अचम्मको महत्त्वपूर्ण अमूल्य मुक्ति पाएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएपछि अब बाँकी जीवन महत्त्वपूर्ण जीवन, क्रिस्चियन जीवन ठिकसँग जिउनु पर्छ। 1 पत्रुस 4:2 पदमा हेर्नु भयो भने त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुनै इच्छामा होइन तर परमेश्वरज्यूको इच्छामा बिताउँछ भन्नुभएको छ। हामीहरूको अबको बाँकी जीवन शारीरिक व्यर्थको कुराहरूको लागि जिउनु हुँदैन। परमेश्वरज्यूको इच्छाको लागि, स्वर्गको लागि जिउनु पर्छ, आत्माको लागि जिउनु पर्छ। ठिक क्रिस्चियन जीवन यस्तो जीवन हो। आफ्नो आत्माको मुक्ति लिएको मान्छेहरू पनि ठिक क्रिस्चियन जीवन जिउन नसक्ने मानिसहरू झन् धेरै छन्। हामीहरूले यस्तो कुराहरू देख्न सक्छौँ। ठिक जीवन जिएन भने बेठिक जीवन, गलत जीवन, श्रापित जीवन हुन्छ। मानिसको शरीर स्वस्थ छ भने, बौद्धिक जीवन ठिक छ भने
स्वभावहरू ठिक छ भने ठिक जीवन जिउने ठिक मान्छे भन्न सक्छन्। यसरी जिउन नसक्ने मानिसहरूलाई मानिस भएर पनि ठिक जीवन जिउन नसक्ने मानिस भनेर सबै अरू मानिसहरूले भन्छन्। हामीहरू परमेश्वरज्यूको सन्तान हो, क्रिस्चियन हो। ठिक क्रिस्चियन जीवन, ठिक चालचलन भएको जीवन जिउनु पर्छ। हामीहरू परमेश्वरज्यूले यसरी जिएको चाहनु भएको छ। बाइबलमा ठिक क्रिस्चियन जीवनको चालचलनहरू हामीहरूलाई बताउनु भएको छ। हामीहरूले हरेक समय सिक्नु पर्छ। सिकेर हाम्रो हृदयमा राखेर स्वभावमा चालचलनमा परिवर्तन गर्नुपर्छ। क्रिस्चियन जीवनको स्वभावको चालचलनको वचनहरू घरिघरि हरेक समय हामीहरूले विचार गर्नुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको बाँकी समय अब धेरै छैन। हामीहरूले विगत धेरै समयहरू गलत जीवन, खेर जाने जीवन जिएको छ। यसकारण अबको बाँकी जीवन थोरै समय भए तापनि ठिक क्रिस्चियन जीवन जिउनु पर्छ। यसकारण आज चाहिँ ठिक क्रिस्चियन जीवनको तत्त्वहरू, वचन, प्रार्थना, सुसमाचार, संगति, सेवा, यो सबै महत्त्वपूर्ण कुराहरूलाई अलिकति भए पनि अध्ययन गर्नेछौँ। यो कुराहरूलाई साधारण कुराहरू सम्झनु हुँदैन। यो कुराहरू क्रिस्चियन जीवनको अति नै महत्त्वपूर्ण कुराहरू हो। आज सबैभन्दा पहिला वचनको विषयमा बताउने छु। हामीहरू सबैजना अलिकति भए पनि सँगै अध्ययन गर्नेछौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा हेर्नु भयो भने परमेश्वरज्यूले सबै कुरा सृष्टि गरिसक्नु भएपछि अन्तिममा मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कुरा भन्नुभएको छ। परमेश्वरज्यूको स्वरूपमा सृष्टि गर्नुभएको कुरा मानिसको आत्मा हो। यसकारण उपदेशक 3 अध्यायको 21 पदमा मानिसको आत्मा चाहिँ उभोतिर र पशुको तल माटोमा जान्छ भन्नुभएको छ। पशुको चाहिँ शरीर र रगत मात्रै हुन्छ। यसकारण पशु मरेपछि माटोमै जान्छ अनि सिद्धिन्छ। मानिससँग चाहिँ आत्मा पनि हुन्छ। यसकारण मरेपछि शरीर चाहिँ माटोमा जान्छ अनि आत्मा चाहिँ परमेश्वरज्यू कहाँ माथि जान्छ। उपदेशक 12 अध्यायको 7 पदमा जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि परमेश्वरज्यूको सम्झना गर भन्नुभएको छ। यसकारण लुकाको सुसमाचार 12 अध्यायको 20 पदमा पनि मूर्ख धनी मानिसलाई, ए मूर्ख, आज राति नै तेरो आत्मा म तँबाट फिर्ता लिइनेछ भन्नुभएको छ। आत्मा परमेश्वरज्यूले दिनुभएको हो। यसकारण आत्मा परमेश्वरज्यू कहाँ नै जानुपर्छ। परमेश्वरज्यूले आत्मा फिर्ता लिनुहुन्छ। यसकारण मानिसको आत्मा चाहिँ माथि परमेश्वरज्यू कहाँ जान्छन्। मानिससँग माथिको कुराको विचार, माथिको कुराको खोजी, सृष्टिकर्ता परमेश्वरज्यूलाई खोज्ने मन हुन्छ। यसकारण रोमीको पुस्तक 1 अध्यायको 19 पदमा मानिसमा परमेश्वरज्यूलाई जान्न सकिने कुरा प्रष्टै छ, किनभने परमेश्वरज्यूले मानिसलाई यो कुरा देखाइदिनु भएको छ भन्नुभएको छन्। परमेश्वरज्यूले मानिसभित्र परमेश्वरज्यूलाई चिन्न सक्ने हृदय, परमेश्वरज्यूलाई खोज्ने मन, आत्मासँग सम्बन्ध भएको कुरा दिनुभएको छ। यो कुरालाई धार्मिक हृदय, धार्मिक विचार भन्छन्। यसकारण मानिसहरूले हरेक ठाउँमा धार्मिक कामहरू गर्ने इच्छा गर्छन्। मानिसले यस्तो काम गर्छन्। कम्युनिस्टहरूले परमेश्वर छैन भन्छन्, तर उनीहरूले बनाएको कम्युनिस्ट उनीहरूको लागि धार्मिक काम हो, परमेश्वर हो। उत्तर कोरियाको मानिसहरूको अगुवा राष्ट्रपति त्यहाँको मानिसहरूको ईश्वर हो। उनीहरूले यो मानिससँग भरोसा गर्छन्, यो मानिसलाई ढोक्छन्। मानिसहरूले सृष्टिकर्ता परमेश्वरज्यूलाई खोजिरहेको छ, तर सृष्टिकर्ता परमेश्वरज्यूलाई आँखाले देखेको छैन। यसकारण रोमीको पुस्तक 1 अध्यायको 20 पदमा अदृश्य परमेश्वरज्यूको अदृश्य गुण, अनन्तको शक्ति, ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ भन्नुभएको छन्। अहिले यो शरीरको आँखाले सृष्टिकर्ता परमेश्वरज्यूलाई देख्न सक्दैन,
परमेश्वरज्यूलाई मानिसले कहिले पनि देखेको छैन। जसले परमेश्वरज्यूलाई देख्छ ऊ मर्नेछ भन्नुभएको छन्। सृष्टिकर्ता परमेश्वरज्यूलाई देख्न नसके तापनि संसारको सृष्टिदेखि नै परमेश्वरज्यूलाई बनाएको थोकहरूमा छर्लङ्गै देखिएको छ भनेर भन्नुभएको छ। हामीहरूले सृष्टिकर्ता परमेश्वरज्यूले बनाउनु भएको सबै थोकलाई हेर्यो भने सृष्टिकर्ता र उहाँको बुद्धि शक्तिलाई थाहा पाउन सक्छौँ। अदृश्य परमेश्वरज्यूको ईश्वरीय स्वभाव अनन्तको शक्ति बनाएको थोकहरूमा स्पष्टसँग देख्न सक्छन्। मानिसहरूले परमेश्वरज्यूले बनाउनु भएको थोकहरू हेरेर यो कुराहरू परमेश्वरज्यूले बनाउनु भएको हो भनेर भन्नुपर्ने थियो। तर यसरी नभनिकन यो कुराहरूलाई नै परमेश्वर भनेर पुजेको छ। सूर्यलाई ईश्वर भनेर पुजेको छ, चन्द्रमालाई ईश्वर भनेर पुजेको छ, ताराहरूलाई ईश्वर भनेर पुजेको छ। विभिन्न प्रकारको कुराहरूको आकारमा मूर्ति खोपेर बनाएर त्यसलाई सृष्टिकर्ता ईश्वर भनेर पुज्ने मानिसहरू धेरै छन्। मानिसलाई पनि पुज्ने मानिसहरू छन्। मानिसको हातले बनाएको मूर्तिलाई परमेश्वरज्यू भनेर पुज्ने मानिसहरू अति नै धेरै छन्। यसकारण रोमीको पुस्तक 1:23 हेर्नुभयो भने मानिसहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरज्यूको महिमा साटफेट गरे भन्नुभएको छ। अविनाशी परमेश्वरज्यूको महिमालाई विनाशी मानिस बनाएर पुज्ने मानिसहरू धेरै छन्। विनाशी मानिसको आकारको मूर्ति बनाएर पुज्ने मानिसहरू धेरै छन्। विभिन्न जनावरहरू र वनस्पतिहरूलाई परमेश्वर भनेर पुजेर मानिसहरू आफै पतन भएको छ। निर्बुद्धि, मूर्ख, दुष्ट मानिस अति नै धेरै छन्। यसकारणले यो संसारमा धर्मको नाममा अति नै धेरै संस्थाहरू बनाएको छ। किन बनाएको हो भने एकमात्र सृष्टिकर्ता परमेश्वरज्यूलाई चिन्न नसकेको कारणले बनाएको हो। उनीहरूको आआफ्नै विचार इच्छा अनुसार परमेश्वरज्यूलाई खोजेको कारणले हो। तर यसरी परमेश्वरज्यूलाई खोज्न भेट्न सक्दैन। त्यसरी हुँदैन। जनावरहरूलाई ईश्वर भनेर पुज्ने मानिसहरू धेरै छन्। म इन्डिया देशमा गएको थियो। त्यहाँको धेरै जसो मानिसहरूले गाई, गोरु, सर्पा, कुकुर, बाँदर इत्यादि 33 कोटी देवताहरूलाई विश्वास गरेर पुज्छ भनेको थियो। उनीहरूले को हो, के हो, कस्तो हो थाहा पनि छैन। तर उनीहरूले सबै कुराहरूलाई परमेश्वर भनेर पुजिरहेको छ। उत्पत्ति 1:28 हेर्नुभयो भने समुद्रको प्राणीहरू, आकाशको पंक्षीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूलाई मानिसले अधिकार गर भन्नुभएको छ। यसकारण 2 पत्रुस 2:12 पक्रेर मारिने पशुहरू जस्तो भन्नुभएको छ। यसकारण जनावरलाई मानिसहरूले खान पनि सक्छन्। जनावरहरूलाई मानिसहरूले काम गर्न लगाउन पनि सक्छन्। जनावरलाई सृष्टिकर्ताले मानिसको लागि बनाएर दिनुभएको हो। तर जनावरलाई धेरै मानिसहरूले परमेश्वर भनेर पुजिरहेको छन्। मानिसहरूले अति नै निर्बुद्धि काम, मूर्ख काम गरिरहेको छ। परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूलाई चिन्ने सबै कुराहरू स्पष्टसँग संसारको उत्पत्तिदेखि नै दिनुभएको छ। यसकारण यूहन्नको सुसमाचार 1:1 हेर्नुभयो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो भन्नुभएको छ। आदिमा परमेश्वरज्यू हुनुहुन्थ्यो भन्नुभएको भए साधारण कुरा, सजिलो कुरा हुने थियो। तर आदिमा वचन हुनुहुन्थ्यो भन्नुभएको छ अनि वचन नै परमेश्वरज्यू हुनुहुन्थ्यो भन्नुभएको छ। किन यसरी बुझ्न गाह्रो हुने गरी भन्नुभएको होला? परमेश्वरज्यूलाई देख्न नसक्ने भएको कारण परमेश्वरज्यू मानिससँग प्रकट हुनको लागि वचनबाट प्रकट हुनुभएको हो। मलाई पनि एकपल्ट पनि नदेखेको मानिसले पनि फोन गरेको छ, चिठी पनि पठाएको छ। उहाँले पठाएको चिठीमा, उहाँले फोनमा गरेको कुरामा उहाँको स्वभाव पनि सँगै हुन्छ, उहाँको मन पनि त्यसभित्र सँगै हुन्छ। उहाँ कस्तो मान्छे हो, उहाँले मलाई कसरी के विचार गरेको छ, यो कुराहरू पनि स्पष्टसँग बुझ्न सक्छन्। यसकारण मन बुझ्न सक्छन्, मन दिन सक्छन्, लिन सक्छन्। पछि भेटेपछि पहिलेदेखि चिनेको मान्छे जसरी महसुस गर्न सक्छौँ, सजिलोसँग कुरा गर्न सक्छौँ। एक अर्कोलाई बुझेको, चिनेको कारण यस्तो हुन सक्छ। हामीहरूले परमेश्वरज्यूलाई आँखाले देख्न नसके तापनि परमेश्वरज्यूको वचन सुन्न सक्छौँ। यसकारण परमेश्वर मानिसकहाँ प्रकट हुन वचनबाट प्रकट हुनुभएको छ। यसकारण यशायाको पुस्तक 34:16 हेर्नुभयो भने परमप्रभुको पत्रको मुठामा हेर र पढ भन्नुभएको छ। आँखाले नदेखेको परमेश्वरज्यूलाई
मानिसले चिनेर बुझेर विश्वास गर्नको लागि दिनुभएको साक्षी वचन दिनुभएको छ। यसकारण बाइबललाई परमेश्वरज्यूको पत्र हो भन्नुभएको छ। राम्रोसँग हेर र पढ भन्नुभएको छ। कुनै मानिसले आफ्नो खल्तीबाट फोटो निकालेर देखाएर यो मेरो बुबा हो भन्छन् भने तपाईको बुबा त मन राम्रो मान्छे रहेछ नि, मोटो बलियो रहेछ नि भनेर यस्तो कुराहरू गर्न सक्छन्। परमेश्वरज्यू कस्तो व्यक्ति हुनुहुन्छ भने उहाँ वचन यस्तो व्यक्ति हुनुहुन्छ भनेर सजिलोसँग चिन्न सक्छन्। सजिलोसँग परमेश्वरज्यू यस्तो हुनुहुन्छ भनेर भन्न सक्छन्। बाइबलको वचनलाई ध्यान दिएर ठिकसँग अध्ययन गर्यो भने परमेश्वरज्यूको ईश्वरीय स्वभाव र उहाँको अनन्तको शक्ति स्पष्टसँग थाहा पाउन सक्छौँ। परमेश्वरज्यूको प्रेम, स्वभाव, योजना, रहस्यमय कुराहरू थाहा पाउन सक्छौँ। यदि बाइबल नदिनु भएको भए हामीहरूले सृष्टिकर्ता एकमात्र परमेश्वरज्यूलाई चिन्न सक्ने थिएन। नचिनेको कारण विश्वास पनि गर्न सक्ने थिएन। परमेश्वरज्यू कस्तो व्यक्ति हुनुहुन्छ, मानिसले परमेश्वरज्यू कहाँ कसरी जान सक्छन्, यस्तो कुराहरू केही पनि थाहा पाउने थिएन। यिर्मयाको पुस्तक 30 अध्यायको 2 पदमा हेर्नु भयो भने परमेश्वरज्यूले भन्नुभएको वचन एउटा पुस्तकमा लेखा भनेर यिर्मया अगमवक्तालाई भन्नुभएको छ। परमेश्वरज्यूले बाइबल पुरानो करार अगमवक्ताहरूद्वारा र नयाँ करार प्रेरितहरूद्वारा लेख्न लगाउनु भएको हो। परमेश्वरज्यूलाई चिनेर विश्वास गर्न सक्ने प्रमाण दिने वचन हामीहरूसँग भएको बाइबल हो। यदि यो बाइबलले भन्नुभएको एकमात्र सृष्टिकर्ता परमेश्वरज्यूलाई चिनेन भने, बाइबलले भनेको परमेश्वरज्यूलाई विश्वास गरेन भने संसारिक मानिसहरूले बनाएको भनेको धर्मको ईश्वर भन्ने देवता भन्ने एउटा मूर्ति जस्तो मात्र हुन्छ। बाइबलको वचनलाई नबुझिकन पनि परमेश्वरज्यूलाई विश्वास गरेको छु भन्ने मानिसहरू धेरैजना छन्। यस्तो विश्वासले केही पनि फाइदा हुँदैन। परमेश्वरज्यूलाई विश्वास गर्न सक्ने गरी प्रमाण वचन दिनुभएको छ। होसेको पुस्तक 4 अध्यायको 6 पदमा हेर्नु भयो भने परमेश्वरज्यूले मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ भन्नुभएको छन्। इस्राएलीहरू यस्तो भएको थियो। इस्राएलीहरूले वचन बुझेको थिएन। उनीहरूले परिश्रम नगरेको कारण, असल काम नगरेको कारण उनीहरू नष्ट भएको होइन, तर परमेश्वरज्यूलाई चिन्ने ज्ञान नभएको कारण नष्ट भएको हो। वचनलाई नबुझेको कारण नष्ट भएको हो। यसकारण परमेश्वरज्यूलाई मानिसहरूले ठिकसँग चिनेको परमेश्वरज्यूले चाहनुहुन्छ। यसकारण होसेको पुस्तक 6 अध्यायको 3 पदमा हामी परमप्रभुलाई चिनौँ, हामी परमप्रभुलाई चिन्नको लागि प्रयत्न गरिरहौँ भन्नुभएको छ। परमेश्वरज्यूलाई चिन्नुपर्छ। परमेश्वरज्यूलाई चिन्नको लागि प्रयत्न गर्नुपर्छ। परमेश्वरज्यूलाई ठिकसँग चिनेपछि मात्र क्रिस्चियन विश्वासी जीवन सुरु हुन्छ। ठिक ज्ञान, स्पष्टसँग चिनेको र ठिक विश्वास, सबै कुराहरू एउटै कुरा हो। यसकारण यूहन्नाको सुसमाचार 17 अध्यायको 3 पदमा येशूजीले अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरज्यूलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् भन्नुभएको छ। सृष्टिकर्ता एकमात्र सत्य परमेश्वरज्यूलाई चिन्नुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई बचाउन पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नुपर्छ। चिनेको कुरा नै विश्वास हो। स्पष्टसँग चिनेको ज्ञान हो, विश्वास हो। यसरी हामीहरूले परमेश्वरज्यूलाई ठिक प्रकारले चिनेको हो। यसरी परमेश्वरज्यूसँग हामीहरूको ठिक सम्बन्ध भएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पदमा हेर्नु भयो भने वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भए हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनु भएको एकमात्र पुत्रको जस्तो थियो भन्नुभएको छ। पुरानो करारमा चाहिँ इस्राएलीहरूसँग वचनबाट परमेश्वरज्यू प्रकट हुनुभएको थियो। अहिले भन्दा 2000 वर्ष अगाडि चाहिँ वचनमा प्रकट हुनुभएको परमेश्वरज्यू नै देहधारी हुनु भएर आउनु भएको थियो। मानिसको रूपमा शरीरमा आउनु भएको थियो। परमेश्वरज्यूको स्वरूपमा सृष्टि गर्नुभएको मानिस पतन भएको कारण परमेश्वरज्यूसँग शत्रु भएर परमेश्वरज्यूबाट अलग भएको थियो। मानिसको आत्मा नरकमा जानुपर्ने भएको थियो। मानिसले परमेश्वरज्यूलाई इन्कार गरे पनि तर परमेश्वरज्यूले चाहिँ मानिसलाई त्याग्नु भएको थिएन। यसकारण यस्तो पापी मानिसहरूलाई बचाउनको लागि आफ्नो एकमात्र छोरा येशू ख्रीष्टलाई पठाइदिनु भएको हो। मानिसलाई बचाएर परमेश्वरज्यूको स्वर्गीय अनन्त जीवन दिनुभएको छ।
परमेश्वरज्यूको स्वरूप मानिसको आत्मालाई फेरि जीवित बनाइदिनु भएको छ। परमेश्वरज्यूसँग सम्बन्ध जोडिदिनु भएको छ। परमेश्वरज्यूको समानताको मानिसको आत्मा हो। परमेश्वरज्यूको अनन्तको राज्यमा अनन्तसम्म जिउन दिनको लागि परमेश्वरज्यू नै मानिसको रूपमा यो संसारमा आउनु भएको येशू ख्रीष्ट हो। येशूज्यूले जसले मलाई देखेको छ उसले स्वर्गीय पिता परमेश्वरज्यूलाई देखेको छ भन्नुभएको छन्। येशूज्यूको माध्यमबाट परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको शक्ति हामी मानिसहरूप्रति परमेश्वरज्यूको पवित्र इच्छा स्पष्टसँग देखाइदिनु भएको छ। यसकारण यूहन्नाको सुसमाचार 3:16 पदमा परमेश्वरज्यूले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्नुभएको छ। परमेश्वरज्यूले मानिसले कति धेरै प्रेम गर्नुभएको छ यो प्रेमलाई स्पष्टसँग बुझाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टले यो संसारमा पठाइदिनु भएको छ। येशूज्यूले स्पष्टसँग देखाइदिनु भएको छ। संसारले यस्तो प्रेम गर्नुभयो भनेको संसारको सबै मानिसहरूलाई, पापीहरूलाई अति नै प्रेम गरिदिनु भएको कुरा गर्नुभएको हो। एकजना पनि नछुट्ने गरी सबैजनालाई प्रेम गर्नुभएको छ। 1 यूहन्ना 4:9 पदमा हेर्नुभयो भने परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौं भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई यसरी प्रेम गर्नुभएको छ। आफ्नो बच्चाले गल्ती गर्यो भने पनि, बच्चाले बुबा आमालाई गाली गर्यो भने पनि बुबा आमाले आफ्नो बच्चा मरेको चाहँदैन, बिरामी भयो भने मर भनेर छोड्दैन, बचाउनको लागि अति नै धेरै प्रयास गर्छ। मानिसले दुष्ट विचार गरेर परमेश्वरज्यूदेखि अलग भएर टाढा गए तापनि तर परमेश्वरज्यूले प्रेम गरिदिइरहनु भएको छ। हामीहरू पापी छँदा नै, शत्रु हुँदा नै परमेश्वरज्यूले आफ्नो छोरा येशू ख्रीष्टलाई हाम्रो पापको बलिदानको लागि पठाइदिनु भएको छ। हाम्रो मेलमिलापको बलिदानको लागि पठाइदिनु भएको छ। येशू ख्रीष्टलाई मर्न लगाउनु भएर परमेश्वरज्यूको प्रेम हामीहरूलाई देखाइदिनु भएको छ। परमेश्वरज्यूले मानिसलाई अति नै प्रेम गर्नुभएको कारण आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पनि मर्न पठाइदिनु भएको छ। येशूज्यूको माध्यमबाट नै मानिसहरूले परमेश्वरज्यू चिन्न पाएको छ, परमेश्वरज्यूको प्रेम बुझ्न पाएको छ। यसकारण 1 यूहन्ना 4:16 पदमा हामी परमेश्वरज्यूको प्रेम जान्दछौँ र प्रेम गर्छौँ, परमेश्वरज्यू प्रेम हो भन्नुभएको छ। यो बाइबलमा लेखिएको सबैभन्दा अचम्मको महत्त्वपूर्ण वचन के हो भने परमेश्वरज्यूले हामीहरूलाई, मानिसहरूलाई प्रेम गर्नुभएको छ भन्नुभएको वचन हो। वचनले मात्र प्रेम गर्नुभएको होइन, उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई पनि पठाउनु भएर क्रुसमा मर्न लगाउनु भएर यसरी पवित्र प्रेम, महान प्रेम, बलिदानको प्रेम गर्नुभएको छ। आफ्नो एकमात्र छोरा येशू ख्रीष्टलाई पनि आफ्नो लागि बाँकी नराखिकन हाम्रो लागि दिनु भएर प्रेम गर्नुभएको छ। यसरी पवित्र प्रेम, महान प्रेम दिनुभएको छ। येशू ख्रीष्टको माध्यमबाट परमेश्वरज्यूको अनुग्रह र सत्यताको पूर्णता देखाइदिनु भएको छ। अनुग्रह भनेको परमेश्वरज्यूले हाम्रो पापको लागि, हाम्रो पाप क्षमा गरिदिनको लागि दिनुभएको पाप बलिदान हो। हामीहरूलाई दिनुभएको मुक्ति अनुग्रह हो। सत्य भनेको मुक्ति पाएको मानिसहरूले अब जिउनु पर्ने जीवन हो। येशूज्यूको माध्यमबाट अनुग्रह र सत्यताको पूर्णता देखाइदिनु भएको छ। यसकारण यूहन्नाको सुसमाचार 14:6 पदमा येशूज्यूले बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभएको छ। परमेश्वर पिताज्यू कहाँ जाने बाटो खोलिदिनु भएको व्यक्ति येशूज्यू हो। मानिसले पाप गरेको कारण स्वर्ग जाने बाटो बन्द भएको थियो, नरकको बाटो खुला भएको थियो। तर येशूज्यूले मानिसको पापको सट्टामा बलिदान गरिदिनु भएर येशूज्यूले स्वर्ग जाने बाटो खोलिदिनु भएको छ। मद्वारा बाहेक कोही पनि पिताज्यू कहाँ आउन सक्दैन भन्नुभएको छ। येशू ख्रीष्टले परमेश्वरज्यू कहाँ जाने बाटो खोलेर राखिदिनु भएको छ। परमेश्वरज्यूको वचनको माध्यमबाट स्वर्गको बाटो देखाइदिनु भएको छ। बाटो, सत्य, जीवन म नै हुँ भन्नुभएको छ। यो बाटो देखाइदिनु भएको सत्यताले हो। सत्यले जीवन दिन्छ, सत्यको परिणाम जीवन हो। हामीहरूलाई एकमात्र सृष्टिकर्ता परमेश्वरज्यूलाई चिन्नको लागि वचन दिनुभएको छ।
यसु ख्रीष्टको माध्यमबाट हाम्रो आत्माको मुक्तिको अनुग्रह सत्य दिनुभएको छ। हामीहरूले वचनको माध्यमबाट परमेश्वरज्यूको अनुग्रह र प्रेम बुझेको छ, आफ्नो आत्माको मुक्ति लिन पाएको छ। अदृश्य परमेश्वरज्यू कहाँ, पवित्र परमेश्वरज्यू कहाँ यसु ख्रीष्टको माध्यमबाट जान सक्ने बनाइदिनु भएको छ। हामीहरूले वचनलाई ध्यान दिनुपर्छ। वचनबाट सृष्टिकर्ता एकमात्र परमेश्वरज्यूलाई देखाइदिनु भएको छ। सारा ब्रह्माण्डलाई शासन गर्नुभएको एकमात्र परमेश्वरज्यू, पवित्र परमेश्वरज्यू, मानिसलाई प्रेम गर्नुहुने परमेश्वरज्यू, मानिसलाई पाप क्षमा गरिदिनु भएर आत्मालाई बचाइदिनु भएको परमेश्वरज्यूको अनुग्रहलाई बुझेर विश्वास गर्न पाएको छ। वचनको माध्यमबाट हामीहरूले सबै कुरा स्पष्ट भएको छ। यसकारण वचन महत्त्वपूर्ण छ। वचनलाई ध्यान दिनुपर्छ। वचनलाई हरेक समय अध्ययन गर्नुपर्छ। यसकारण भजन सङ्ग्रह 50 अध्यायको 1 पदमा सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ भन्नुभएको छन्। परमेश्वरज्यूको वचन पाप गरेर परमेश्वरज्यूदेखि टाढा भएको संसारको मानिसहरूलाई बोलाइरहनु भएको परमेश्वरज्यूको आवाज हो। यसकारण यशायाको पुस्तक 45 अध्यायको 22 पदमा मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन भन्नुभएको छ। इस्रायल देशबाट वचन सुरु भएको हो। पवित्र आत्माजी आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरूले यरुशलेममा, सारा संसारमा मेरो साक्षी हुनेछौ भन्नुभएको छ। पवित्र आत्माजीले हाम्रो पापलाई क्षमा गरिदिनको लागि यसु ख्रीष्टले क्रुसमा मरिदिनु भएको र पुनरुत्थान हुनु भएर हामीहरूलाई अनन्त जीवन दिनुभएको सत्य तथ्यलाई विश्वास गर्न सक्ने गरी स्पष्टसँग भन्नु भएर हामीहरूलाई विश्वास गर्न दिनुभएको छ। पहिला आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई सुसमाचारको वचन प्रचार गर्न लगाउनु भएर मानिसको आत्मा बचाउने काम परमेश्वरज्यूले गरिरहनु भएको छ। यसकारण यो सुसमाचार अहिले हामीहरूसँग पनि आएको छ। मत्तीको सुसमाचार 24 अध्यायको 14 पदमा स्वर्ग राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूलाई गवाहीको लागि प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भन्नुभएको छ। यो सुसमाचार प्रचार सुरु भएको 2000 वर्ष पछिको समयमा हामीहरू छौँ। यसुज्यूले यो सुसमाचार प्रचार गर्नुभएको समयमा चेलाहरूले पनि पक्कासँग स्पष्टसँग विश्वास गर्न सकेको थिएन। तर पवित्र आत्माजी आउनु भएपछि सुसमाचार प्रचार भएर अहिले हामीहरूसँग भएको बाइबल पनि लगभग 3300 भाषाहरूमा उल्था भएको छ। सारा संसारमा प्रचार भएको छ। हामीहरूलाई पनि प्रचार गर्नुभएको छ। यो अन्त्यको समयमा हामीहरूले परमेश्वरज्यूको अनुग्रह बुझेर आफ्नो आत्माको मुक्ति पाएको छ। यो कुरा अति नै महान कुरा हो। यो कुरा सबैभन्दा ठुलो आशिष हो। यो वचन सारा ब्रह्माण्डको सृष्टिकर्ता एकमात्र परमेश्वरज्यूको वचन हो। हामीहरूले सृष्टिकर्ता परमेश्वरज्यूलाई उहाँकै वचनले चिनेको हो, उहाँकै वचनले विश्वास गर्न पाएको हो, उहाँकै वचनले हामीहरूले विश्वास गर्न सकेको हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको हो। परमेश्वरज्यू कहाँ जाने बाटो खोलिदिनु भएको छ। नरकमा गएर अनन्तको विनाशमा जिउनु पर्ने पापीहरूलाई स्वर्गमा गएर अनन्तसम्म जिउने अनन्त जीवन दिनुभएको छ। अति नै अचम्मको महान आशिष दिनुभएको छ। वचनद्वारा यो आशिष मानिसहरूलाई दिनुभएको छ। यसकारण योनाको सुसमाचार 5 अध्यायको 25 पदमा मृतकहरूले परमेश्वरज्यूको छोराको स्वर सुन्नेछ र सुन्नेहरू बाँच्नेछन्, यो समय अहिले नै हो भन्नुभएको छ। पाप र अपराधको कारण मरेको मानिसको आत्मा वचनको माध्यमबाट जीवित भएको छ। यसकारण कलसी 1 अध्यायको 6 पदमा हेर्नु भयो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ भन्नुभएको छन्। यो सुसमाचार यरुशलेमदेखि सुरु भएर अहिले हामीहरू कहाँ पनि आइपुगेको छ। तिमीहरूले सुनेर परमेश्वरज्यूको अनुग्रह सत्यतामा बुझेको दिनदेखि भन्नुभएको छ। यो दिन हामीहरूको पनि छ। खुसीको दिन, खुसीको दिन, येशूले सबै पाप मेटिदिनु भो, खुसीको दिन भनेर भजन पनि गाउन सक्छौँ। सत्यतामा परमेश्वरज्यूको अनुग्रह बुझ्न दिनुभएको छ। 1 पत्रुस 1 अध्यायको 23 पदमा तिमीहरू जीवित र नित्य रहने वचनद्वारा
विनाशी होइन अविनाशी वीर्यबाट नयाँ गरी जन्मेका छौ। हामीहरूले तिमीहरूलाई प्रचार गरेको सुसमाचारको वचन यही हो भन्नुभएको छ। वचनद्वारा हामीहरूले आत्माको मुक्ति पाएको छ। वचनद्वारा हामीहरू नयाँ गरेर जन्मेको छ। अचम्मको काम गरिदिनु भएको छ। याकुबको पुस्तक 1 अध्यायको 18 पदमा हामी उहाँको सृष्टिको एक अगौटे फल बन्न उहाँले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो भन्नुभएको छ। प्रियहरू, वचनबाट नयाँ गरेर फेरि जन्म नपाएको छ। रोमीको पुस्तक 10 अध्यायको 17 पदमा जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ भन्नुभएको छ। परमेश्वरजीको वचन सुनेर विश्वास गरेर आत्माको मुक्ति पाएको छ। वचन नदिनु भएको भए सुन्न विश्वास गर्न आत्माको मुक्ति लिन पाउने थिएन। यसकारण भजन सङ्ग्रह 119 अध्यायको 25 पदमा परमप्रभुको वचन अनुसार मलाई सुरक्षा गरिदिनुहोस् भन्नुभएको छ। प्रभुजीको वचनले मलाई बचाइदिनुहोस् भनेको हो। आत्माको मुक्ति पाएपछि पनि प्रभुजीको वचनले हामीहरूलाई प्रत्येक दिन जीवन दिनुहुन्छ, भरिपूर्ण पारिदिनुहुन्छ, अनुग्रहमाथि झन अर्को अनुग्रह दिनुहुन्छ, निरन्तर दिनुहुन्छ। यसकारण वचन हाम्रो क्रिस्चियन जीवनको सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। अति नै ध्यान दिनुपर्छ। भजन सङ्ग्रह 119 अध्यायको 50 पदमा मेरो सङ्कष्टमा मेरो सान्त्वना वचनबाट आउँछ, वचनले मेरो प्राणलाई सुरक्षित राख्दछ भन्नुभएको छ। म पापमा हुँदा, सङ्कष्टमा हुँदा, श्रापमा हुँदा, नरकमा जानुपर्ने अवस्थामा हुँदा परमेश्वरजीको वचनले हामीहरूलाई ठुलो सान्त्वना र खुसी दिनुभएको छ। प्रभुजीको वचनले हामीहरूलाई बचाइदिनु भएको छ। भजन सङ्ग्रह 119 अध्यायको 92 पदमा परमप्रभुको व्यवस्था वचन मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ भन्नुभएको छ। प्रभुजीको अनुग्रहको वचनले मलाई उद्धार नगरिदिनु भएको भए म आफ्नो पापमा, सङ्कष्टमा नष्ट भइसक्ने थियो। तर प्रभुजीको वचनले मलाई बचाइदिनु भएको छ। वचन देहधारी भएर आउनुभएको येशूज्यूले हाम्रो लागि हाम्रो सट्टामा मरिदिनु भएको छ। हाम्रो सबै पापहरूलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। फेरि पुनरुत्थान हुनु भएर अनन्तको जीवन दिनुभएको छ। वचनले हामीहरूलाई बचाइदिनु भएको छ, अचम्मको काम गरिदिनु भएको छ। तर बाइबललाई धेरै मानिसहरूले बोकेर चाहिँ हिँडेको छ। बाइबलभित्र भएको विषयहरूलाई चाहिँ बुझेको छैन, ध्यान दिएको छैन। परमेश्वरजीले मानिसलाई दिनुभएको सबैभन्दा महत्त्वपूर्ण अनुग्रह र प्रेमलाई शैतानले छेकिदिएको छ, बाधा दिएको छ। वचनले मानिसलाई आफ्नो आत्माको मुक्ति लिन दिनुभएको छ। हामीहरूलाई आफ्नो आत्माको मुक्ति लिन दिनुभएको छ। विश्वासी जीवन, क्रिस्चियन जीवन बढ्न, बलियो हुन दिनुभएको छ। हाम्रो मन, हाम्रो चालचलन परिवर्तन गराइदिनुहुन्छ। 1 पत्रुस 2 अध्यायको 2 पदमा नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भन्नुभएको छ। हामीहरूले आत्माको मुक्ति लिएको परमेश्वरजीको सन्तान भएर जन्मेको आत्मिक जीवनको आत्मिक बालक हो। बालक जन्मेको समयदेखि अब बढ्नुपर्छ। बढ्नको लागि बालकलाई चाहिने सबै कुरा पाउनुपर्छ, सबै कुरा चाहिन्छ। बालक जन्मेपछि दुधको आवश्यक हुन्छ। अलिकति ठुलो भएपछि उसले लिटो खाना खान्छ। ठुलो भएपछि दाल भात अझै धेरै खानाहरू खान सक्छन्। त्यसपछि सबै खानाहरू खान सक्छन्, परिपक्व मानिस हुन्छन्। आत्माको मुक्ति पाएपछि हामीहरू विश्वासी जीवनमा बढ्नुपर्छ। शुद्ध आत्मिक दूध भनेको परमेश्वरजीको वचन हो। सानो बालकहरूले भोक लागेपछि दूध खोज्छ। दूध पाएन भने आफ्नो खुट्टाको औँला चुस्छन्, हातको औँला चुस्छन्। दूध आउँदैन। दूध खानको लागि आमाको काखमा बस्यो भने आमाको छातीको दूध खान पाउँछ। मण्डली भनेको आमाको काख, आमाको छाती जस्तो परमेश्वरज्यूको प्रेम पाउने ठाउँ हो। परमेश्वरज्यूलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यो भने परमेश्वरज्यू हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भन्नुभएको छन्। एउटाले अर्कोलाई प्रेम गर्ने बगाल आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूको समूह
परमेश्वरज्यूको काख हो, परमेश्वरज्यूको छाती हो। यस्तो भगालमा समूहमा परमेश्वरज्यूको काखमा बसेर शुद्ध आत्मिक दूत परमेश्वरज्यूको वचन सधैँ खाएर हाम्रो विश्वासी जीवन निरन्तर बढ्छन्। मुक्तिमा बढ्दै जान सक्नेछौँ भनेको कुरा के हो भने हाम्रो मन, हाम्रो चालचलन परिवर्तन हुँदै, हाम्रो स्वभाव परिवर्तन हुँदै हामी क्रिस्चियन विश्वासी जीवनमा बढ्दै जान सक्छौँ भनेको हो। सबैभन्दा पहिला हाम्रो आत्माको मुक्ति महत्त्वपूर्ण हो, त्यसपछि हाम्रो स्वभाव, हाम्रो चालचलन परिवर्तन हुन्छ। यो कुरालाई हाम्रो चरित्रको मुक्ति भन्छन्, स्वभावको मुक्ति भन्छन्, चालचलनको मुक्ति भन्छन्। यो मुक्तिमा प्रभुज्यू आउनुहुने समयसम्म झन झन बढ्दै जानुपर्छ। 2 पत्रुस 3:18 वचनमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भन्नुभएको छ। बढ्दै जानको लागि निरन्तर वचन अध्ययन गर्नुपर्छ। वचन अति नै आवश्यक हुन्छन्। आत्माको मुक्ति पाएको मानिसहरू वचनबाट विश्वासी जीवन बढ्नुपर्छ, बलियो हुनुपर्छ। हाम्रो मन, चालचलन झन झन परिवर्तन गर्नुपर्छ। यूहन्नाको सुसमाचार 17:17 येशूज्यूले क्रुसमा मर्नुभन्दा अगाडिको बेलुकी गर्नुभएको लामो प्रार्थनाको विषयभित्र पिताज्यू तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, पिताज्यूको वचन सत्य हो भन्नुभएको छ। एफिसीको पुस्तक 5:26 हेर्नुभयो भने पानीले धोएर सफा पारेको जस्तै वचनद्वारा पवित्र पार्न सकुन् भन्नुभएको छ। हामीहरूले आत्माको मुक्ति पाएको छ, तर हाम्रो मन, हाम्रो चालचलनमा अझै पनि थिग्रिएको पापको स्वभावहरू छ। यो कुराहरूलाई वचनबाट समाधान गर्नुपर्छ। वचनले मात्र हुन्छ। सत्यले पवित्र पारिदिनुहोस्, पिताजीको वचन सत्य हो भन्नुभएको छ। सानो बालक जन्मेपछि प्रत्येक दिन एकचोटि नुहाइदिन्छ। यस्तो सानो बच्चाले फोहोर गरेको पनि छैन। महिनामा एकचोटि मात्र नुहाइदिए पनि हुन्थ्यो, तर त्यसरी गर्दैन, प्रत्येक दिन नुहाइदिन्छन्। किन त्यसरी गरेको हो भने प्रत्येक दिन नुहाइदियो भने बालक स्वास्थ्य हुन्छ, बलियो हुन्छ भनेको छ। हामीहरू पनि प्रत्येक दिन अनुहार धुन्छौँ, नुहाउँछौँ, सफा गर्छौँ। पानी छैन भने सफा गर्न सक्दैन। यसरी नै परमेश्वरजीको वचन छैन भने हाम्रो मन, हाम्रो चालचलन, हाम्रो स्वभाव पनि पवित्र बनाउन सक्दैन। हामीहरूले ठिक विश्वासी क्रिस्चियन जीवन जिउनको लागि वचनबाट आत्माको मुक्ति लिनुपर्छ। वचनबाट मन र चालचलन, स्वभाव प्रत्येक दिन पवित्र बनाउनु पर्छ। पवित्र भनेको संसारबाट अलग गरेको कुरा हो। संसारिक कुराबाट अलग हुनुपर्छ। आत्माको मुक्ति लिएको छु चाहिँ भन्छन्, तर वचन पढ्दैन, सुन्दैन, सिक्दैन भने उनीहरू विश्वासमा बढ्न सक्दैन, परिवर्तन हुनै सक्दैन। आत्माको मुक्ति लिएको मान्छेले वचन अध्ययन गर्न अल्छी भयो भने, वचन अध्ययन गर्न इन्कार गर्यो भने आत्मिक कुपोषण हुन्छ, रोग लागेको विश्वासी जीवन हुन्छ। विश्वासी जीवन अपाङ्ग हुन्छ। समस्या भएको, समस्या दिने विश्वासी जीवन हुन्छ। दुःख लाग्दो जीवन हुन्छ। मुक्ति लिएको मान्छे भन्छन्, तर बेठिक जीवन जिउने मान्छे हुन्छन्। यस्तो मान्छेले निराश बनाउँछन्, चिन्तित बनाउँछन्। बच्चा जन्मेपछि ठिकसँग बढेन भने, अपाङ्ग भयो भने अति नै दुःख लाग्छ, निराश हुन्छ। आत्मिक जीवन ठिकसँग बढेन भने, कुपोषण भयो भने, अपाङ्ग भयो भने, रोग लाग्यो भने, परमेश्वरज्यूको सन्तानले ठिक जीवन जिएन भने परमेश्वरज्यू पनि अति नै दुखित हुन्छ, निराश हुन्छ। शरीरको बुबा आमाको भन्दा परमेश्वरज्यूको मन झन् दुख्छन्। पावल प्रेरितले पनि सुसमाचार प्रचार गर्नको लागि आफ्नो प्राण पनि अर्पण गर्नुभएको थियो। मुक्ति लिएको दाजुभाइ दिदीबहिनीहरू कमजोर, दुर्बल भएको समयमा धेरै चिन्तित, दुखित हुनुभएको थियो। विश्वासमा कमजोरी भाइहरूप्रति सधैँ चिन्तित भएको थियो। आँसु बगाउँदै सान्त्वना दिएर उत्साहित बनाएर खडा गरिदिनु भएको थियो। यस्तो वचनहरू भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 3:1 र 2 हेर्नुभयो भने तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै बोल्न सकिन। संसारिक मानिस दुधे
बालकसँग बोले चाहिँ बोल्नु पर्यो भन्नुभएको छ। कोरिन्थीमा पावल प्रेरित जानु भएर सुसमाचारको वचन प्रचार गरेर आत्माको मुक्तिको काम भएको थियो। मुक्ति लिएको धेरै समय भइसकेको थियो। मुक्ति लिएको धेरै समय भयो भन्ने कुरा मात्र थियो। उनीहरूले हामीहरूले धेरै जानेको छ भनेर घमण्ड गरेको थियो। तर पावल प्रेरितले हेर्दाखेरि विश्वासी क्रिस्चियन जीवन अलिकति पनि बढेको थिएन। क्रिसमा उनीहरू बालक जस्तै थियो, संसारिक मानिस थियो। मुक्ति लिएपछि पवित्र आत्माको डोर्याइमा जिउनु पर्ने थियो, तर उनीहरूले पवित्र आत्माको डोर्याइमा होइन, संसारिक मानिस भएर शारीरिक जीवन जिएको थियो। तिमीहरूको बीचमा डाह र कला छ, तिमीहरू संसारिक मानिसहरू हो। संसारिक मानिसको चालमा चल्नेहरू हो भन्नुभएको छ। मण्डलीभित्र डाह गर्थ्यो, झगडा गर्थ्यो, घमण्ड गर्थ्यो, नैतिकताको पाप पनि थियो। यो सबै कुराहरू शरीरको संसारको कुराहरू हो। बाइबलको वचन धेरै जानेको छ भन्थ्यो, तर क्रिस्चियन जीवनमा चाहिँ बढेको थिएन। यसकारण पावल प्रेरितले घमण्डको कुरा भन्दा म शक्तिको कुरा हेर्छु भन्नुभएको थियो। उनीहरूको मन, उनीहरूको चालचलनलाई म हेर्छु भन्नुभएको हो। त्यस्तो घमण्डी मान्छेहरू आज भोलि पनि अति नै धेरै छन्। बालकहरू स्वार्थी हुन्छन्। बालकहरू आफ्नो मन परी गर्छन्। बालकहरूको इज्जत हुँदैन। बालकहरू डराउँदैन। बालकहरूले आफूलाई मात्र खोज्छन्। बालकले अर्काको पनि आफ्नो भन्छन्। आफ्नो अर्कालाई दिँदैन, अर्काको पनि खोसेर लिन्छन्। विश्वासमा बालकहरूले परमेश्वरजीले खुसी बनाउने कुरालाई विचार गर्दैन। आफूलाई मन परेको कुरा, मन परेको अनुसारको उसले सबै काम गर्न खोज्छन्। उसलाई सजिलो भएको अनुसार गर्छन्। त्यस्तो जीवनलाई क्रिस्चियन जीवन भन्दैन, विश्वासी जीवन भन्दैन। त्यस्तो जीवन स्वार्थी जीवन हो। यसकारण हाम्रो विश्वासी क्रिस्चियन जीवन बढ्नुपर्छ। बढ्न बलियो हुनको लागि वचन निरन्तर अध्ययन गर्नुपर्छ। 1 कोरिन्थी 3:6 हेर्नु भयो भने पावल प्रेरितले मैले रोपे, अपोलोसले पानी हाले अनि परमेश्वरज्यूले नै बढाउनु भयो भन्नुभएको छ। बढ्न दिनुभएको परमेश्वरज्यूले हो। रोपे भनेको आत्माको मुक्ति लिन सक्ने वचन उनीहरूलाई प्रचार गरेको कुरा हो। अपोलोसले पानी हाले भनेको कुरा आत्माको मुक्ति लिएको व्यक्तिहरूलाई बढ्न बलियो हुन वचन ठिकसँग बुझ्ने गरी सिकाएको कुरा हो। त्यसपछि परमेश्वरज्यूले बढाउनु भएको हो। मानिसले मुक्ति लिन सक्ने बनाउन पनि वचन चाहिन्छ। विश्वासमा बढ्न बलियो हुनलाई पनि वचन चाहिन्छ। बिउ रोप्नुपर्छ अनि पानी हाल्नुपर्छ, त्यसपछि बढ्छ, बलियो हुन्छ। यसरी गरेन भने मानिसले आत्माको मुक्ति लिन सक्दैन। रोपे तापनि पानी हालेन भने बढ्न सक्दैन। यसरी परमेश्वरजीले यस्तो कामहरूबाट विश्वासमा बढ्न दिनुहुन्छ। 2 तिमोथी 3:16 र 17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरजीको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरज्यूको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भन्नुभएको छ। परमेश्वरज्यूको प्रेरणाबाट लेखिएको बाइबलको वचन पवित्र आत्माज्यूको प्रेरणाबाट सिकाउनु पर्छ। वचनले आत्माको मुक्ति लिएपछि परमेश्वरज्यूलाई झन चिनाइदिनुहुन्छ। येशू ख्रीष्टलाई झन चिनाइदिनुहुन्छ। परमेश्वरज्यूको इच्छा बुझ्न दिनुहुन्छ। क्रिस्चियनहरूले थाहा पाउनु पर्ने कुराहरू झन बुझ्ने बनाइदिनुहुन्छ। अर्थीले हामीहरूले परमेश्वरज्यूको दृष्टिमा गल्ती गरेको कुराहरू देखाइदिन्छ। सच्याउनलाई भनेको कुरा गल्ती गरेको कुराहरूलाई सुधार्नु पर्छ भनेको कुरा हो। वचन अध्ययन गरेपछि भूल गल्तीहरू थाहा पाउँछन्, आफ्नो गलत कुराहरू थाहा पाउँछन्। हितोपदेशको पुस्तकमा हेर्नुभयो भने जति हप्काए पनि, अर्थी दिए पनि ध्यान नदिने मान्छे छ, व्यवस्था गर्ने मान्छे छ,
हठी मानिस, कठोर मानिस छ। सम्झाए पनि, हप्काए पनि, सिकाए पनि वास्ता नगर्ने घमण्डी मानिस छ। आत्मिक कान बन्द गरेको मानिस छ। आफ्नो आत्माको मुक्ति लिने मानिस त्यस्तो हुनु हुँदैन। मुक्ति नलिएको मानिसले परमेश्वरज्यूको वचन सुनाए पनि स्वीकार गर्दैन। मसँग सम्बन्ध नभएको भनेको कुरा हो। मैले सबै बुझेको छु भन्छन् तर वचन अनुसारको जीवन जिउँदैन भने, काम गर्दैन भने केही पनि फाइदा हुँदैन। सुन्नुपर्छ, बुझ्नुपर्छ, काम गर्नुपर्छ, ठिक जीवन जिउनुपर्छ। हाप्की पायो भने सुधार्ने मान्छे हुनुपर्छ। कहिलेकाहीँ पास्टरले प्रवचन दिएपछि वचन सुन्ने विश्वासीले रिसाएर पास्टर आज प्रवचन मेरो लागि दिएको हो भनेर सोध्छन्। पास्टरले आफ्नो कुरा भनेको होइन, पवित्र आत्माज्यूको प्रेरणा पाएर परमेश्वरज्यूको वचन बोलेको हो। पेन्तिकोसको दिनमा पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले वचन प्रचार गरेको थियो। इस्राएलीहरूलाई तपाईहरूले क्रुसमा टाँगेर मार्नु भएको येशूज्यूलाई परमेश्वरज्यूले प्रभु र ख्रीष्ट बनाउनु भएको छ भनेको थियो। यसकारण उनीहरूको हृदय छिया छिया भएर ए भाइ हो हामीले के गर्ने भनेको थियो। यस्तो मन हुनुपर्छ। प्रेरितको पुस्तक 7 अध्यायमा स्तिफनसले वचन प्रचार गरेपछि उनीहरूको हृदय छिया छिया भएको थियो। तर तिनीहरूले क्रूर भएर रिसले डाँडा किटेर ढुङ्गाले हानेर स्तिफनसलाई हत्या गरेको थियो। सबैजनाको हृदय छिया छिया भएको थियो। के व्यक्तिहरूले चाहिँ पश्चाताप गरे तर अरू मानिसहरूले चाहिँ रिसको कारण मार्न खोजेको थियो। वचन सुने पछि, चेतावनी पाएपछि पश्चाताप गरेन भने, परमेश्वरज्यू कहाँ फर्केर गएन भने परमेश्वरज्यूको विरोधी हुन्छ। जब हृदय छिया छिया हुन्छ परमेश्वरज्यूलाई धन्यवाद दिनुपर्छ अनि सुधार्नुपर्छ। चेतावनी पाएपछि सुधारेको मानिससँग परमेश्वरज्यू पनि खुसी हुन्छ। शिक्षा लिनुपर्छ, चेतावनीलाई ध्यान दिनुपर्छ, सुधार्नुपर्छ, धार्मिकतामा झन बढ्नुपर्छ, धार्मिक जीवन ठिकसँग जिउनुपर्छ, परमेश्वरज्यूको मान्छे भएर झन झन सुसज्जित भएर सिद्ध हुनुपर्छ। तिमीहरूको स्वर्गमा हुनुहुने पिताजी सिद्ध हुनुभएको जस्तै तिमीहरू पनि सिद्ध हुनुपर्छ भन्नुभएको छ। कसरी सिद्ध हुन्छ भने वचनबाट हुन्छ। शिक्षा पाएर, अर्ती पाएर, सुधारेर, असल काम गरेर झन झन सिद्ध हुनुपर्छ। परमेश्वरज्यूको मानिस हरेक असल काम गरेर सुसज्जित भएर झन झन सिद्ध हुनुपर्छ। वचनबाट झन झन सिद्ध हुनुपर्छ। रोमीको पुस्तक 12:2 तिमीहरू यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तन हो र परमेश्वरज्यूको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सका भन्नुभएको छ। परमेश्वरज्यूको इच्छा बुझ्ने मानिस बुद्धिमान मानिस हो। परमेश्वरज्यूको असल, ग्रहण योग्य इच्छा वचनबाट स्पष्टसँग बुझ्न सक्छौँ। परमेश्वरज्यूको असल इच्छा, सिद्ध इच्छा, ग्रहण योग्य इच्छा वचनले बुझ्न सक्छौँ। मैले असल ठानेको कुरा परमेश्वरज्यूको दृष्टिमा असल नहुन पनि सक्छन्। मैले मन परेको कुरा परमेश्वरज्यूले मन नपर्ने कुरा पनि हुन सक्छन्। परमेश्वरज्यूलाई मन पर्ने उहाँको इच्छा के हो, परमेश्वरज्यूको सिद्ध इच्छा के हो ठिकसँग बुझ्नुपर्छ, जाँच्न सक्नुपर्छ। परमेश्वरज्यूको ग्रहण योग्य इच्छा अनुसार जिउनुपर्छ। वचनबाट थाहा पाउनुपर्छ। याकुबको पुस्तक 1:5 तिमीहरूलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्किदिनु हुने परमेश्वरज्यूलाई माग, उहाँले दिनुहुनेछ भन्नुभएको छ। हामीहरूको बुद्धि छैन, धेरै थोरै छ। सोलोमनलाई आवश्यक भएको कुरा माग भनेर परमेश्वरज्यूले भन्नुभएको थियो। यसकारण सोलोमनले अर्को कुराहरू मागेन, मानिसहरूलाई ठिकसँग शासन गर्न बुद्धि दिनुहोस् भनेर परमेश्वरज्यूलाई परमेश्वरज्यूको बुद्धि मागेको थियो। परमेश्वरज्यूको इच्छा अनुसार शासन गर्न सोलोमनले बुद्धि मागेको थियो। यो कुरामा परमेश्वरज्यू खुसी हुनुभएको थियो भन्नुभएको छ। हामीहरू बुद्धि नभएको मानिस हो। प्रार्थना गर, परमेश्वरज्यूले दिनुहुन्छ भन्नुभएको कारण प्रार्थना मात्रै गरेर हुन्छ होला र? प्रार्थना मात्रै गरेर बस भन्नुभएको होइन। परमेश्वरज्यूको बुद्धि पाउनको लागि बाइबलको वचन अध्ययन गर्नै पर्छ। वचनबाट परमेश्वरज्यूको असल, ग्रहण योग्य इच्छा झन झन बुझेर बलियो हुनुपर्छ। परमेश्वरज्यूको बुद्धि पाउनको लागि वचनको तृष्णा गरेर वचन अध्ययन गर्नुपर्छ। बुझेको वचन अनुसार काम गरेर जिउनुपर्छ, प्रयत्न गर्नुपर्छ अनि परमेश्वरज्यूको बुद्धि पाउँछ।
हितोपदेश 8:33 मेरो अर्थी सुन र बुद्धिमान हो भन्नुभएको छ। वचनलाई ध्यान दिएर ठिकसँग सुन्नुपर्छ। परमेश्वरजीको वचनलाई हृदयले स्वीकार गर्नुपर्छ। त्यसपछि बुद्धि पाउँछ। बुद्धि किन चाहिन्छ भने परमेश्वरजीको इच्छा थाहा पाउनको लागि परमेश्वरजीको इच्छा बुझेपछि काम गर्नुपर्छ। काम गर्न प्रयत्न गरिरहनुपर्छ। यसकारण वचनलाई ध्यान दिनुपर्छ र वचन अनुसार जिउन प्रयत्न गर्नुपर्छ। भजन संग्रहको पुस्तक 119 अध्याय सबैजनाले खोल्नुहोस्। भजन संग्रहको पुस्तक 119 अध्यायको 97 पददेखि 100 पदसम्मको वचनलाई सबैजनाले पढ्नेछौँ। सँगै खोल्नुहोस्। 119 अध्यायको 97 देखि 100 पदसम्म सबैजनाले खोल्नुहोस्। सँगै पढ्नेछौँ। सँगै पढौँ। आहा, तपाईको व्यवस्थालाई म कति प्रेम गर्दछु। दिनभरि म तिनै माथि मनन गर्दछु। तपाईका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईको कानुनहरूमाथि मनन गर्दछु। धर्म गुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईका आदेशहरू पालना गर्दछु। बाइबलभित्र भएको अध्यायहरूमध्ये सबैभन्दा धेरै पद भएको अध्याय भजन संग्रह 119 अध्याय हो। भजन संग्रह 119 अध्यायमा सबैभन्दा जोड दिएको विषय, ध्यान आकर्षण गरेको विषय परमेश्वरजीको वचन हो। प्रभुजीको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनै माथि मनन गर्दछु भनेको परमेश्वरजीको वचनलाई मनन गर्छु भनेको कुरा हो। प्रभुजीको व्यवस्था भनेको प्रभुजीको वचन हो। दिनभरि मनन गर्छु भनेको छ। मनन भनेको याद गरिरहने, विचार गरिरहने कुरा गर्नुभएको हो। निरन्तर याद गरिरहेको कुरा हो। पढेर याद गरेन भने केही पनि फाइदा हुँदैन। मिठो महँगो खाना खाए तापनि पचेन भने शरीरको लागि केही पनि फाइदा हुँदैन। वचनलाई घरिघरि याद गर्नुपर्छ, विचार गर्नुपर्छ। मेरो स्वभाव, मेरो चालचलनलाई वचन अनुसार परिवर्तन गर्नुपर्छ। प्रभुजीका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछ भन्नुभएको छ। शत्रुहरूभन्दा बुद्धिमान हुनुपर्छ, शैतानभन्दा बुद्धिमान हुनुपर्छ। प्रभुजीका आज्ञाहरू भनेको प्रभुजीको वचनहरू हो। प्रभुजीको वचनहरू अनुसार सधैँ मेरो सबै स्वभाव चालचलन हुनुपर्छ। परमेश्वरजीको वचनले सिकाइदिनुहुन्छ। मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईका कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईको आदेशहरू पालना गर्दछु भनेको छ। प्रभुजीको वचनलाई मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, याद गर्नुपर्छ। गहिरेर ध्यान दिनुपर्छ, ध्यानमा राख्नुपर्छ, हृदयमा राख्नुपर्छ, वचन पालना गर्नुपर्छ। शिक्षकको भन्दा, धर्मगुरुहरूको भन्दा बुद्धि धेरै पाउँछ। यो बुद्धि सांसारिक कुराहरूको अनुभवबाट पाएको होइन, सांसारिक बुद्धि पाएको होइन। वचन अध्ययन गरेर, वचन हृदयमा राखेर, मनन गरेर, वचन कण्ठ गरेर, सबै चालचलनमा, स्वभावमा पालना गरेर जिएन भने परमेश्वरजीको बुद्धिको कुराहरू सिक्न सक्दैन। परमेश्वरजीको बुद्धि पाउँदैन। संसारको बुद्धिको कुराहरू सिक्नको लागि पनि धेरै समय खर्च गर्नुपर्छ, धेरै पैसा खर्च गर्नुपर्छ। संसारमा जिउनको लागि पनि बुद्धिको कुराहरू धेरै सिक्नुपर्छ। हामीहरूले परमेश्वरजीको इच्छा बुझ्ने बुद्धि सिक्नको लागि आफै स्वाभाविकले हुँदैन। यसकारण परमेश्वरजीको वचन सधैँ तृष्णा गर्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ। यसकारण 2 तिमोथी 3:15 पवित्र धर्मशास्त्रले, बाइबलको वचनले तिमीहरूलाई येशू ख्रीष्टमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान बनाउने छ भन्नुभएको छन्। बाइबलको वचन अध्ययन गर्यो भने मुक्तिको निम्ति बुद्धि पाउँछ, परमेश्वरजीको इच्छा बुझ्ने बुद्धि पाउँछ। यसकारण एफिसी 5:15 तिमी कसरी हिँड्छौ ध्यानसँग हेर,
बुद्धिमान हो, निर्बुद्धि मानिस नहो भन्नुभएको छ। प्रभुजीको इच्छा के हो बुझ्नुपर्छ। मूर्ख निर्बुद्धि मानिस हुनु हुँदैन। प्रभुजीको इच्छा बुझेर प्रभुजीको इच्छा पूरा गर्ने काम बुद्धि हो। यसरी गरेन भने निर्बुद्धि हुन्छ। निर्बुद्धि नहौ भन्नुभएको छ। 1 कोरिन्थी 12 अध्यायको 8 पदमा पवित्र आत्माज्यूले हामीहरूलाई बुद्धिको कुरा दिनुहुन्छ भन्नुभएको छ। बुद्धिको कुरा, ज्ञानको कुरा दिनुहुन्छ। बाइबलको वचन धेरै बुझेको ज्ञान हो। धेरै कुरा बुझे तापनि काम गरेन भने चाहिँ केही पनि फाइदा हुँदैन। पैसा धेरै भए तापनि ठिकसँग प्रयोग गर्न पाएन भने, भोकै मर्नु पर्यो भने के फाइदा हुन्छ र? ठिकसँग प्रयोग गर्न पायो भने महत्त्वपूर्ण हुन्छ। महँगो मिठो खानेकुरा किनेर कुहिने गरी राखेर केही पनि फाइदा हुँदैन। राम्रो अवस्थामा नै खानुपर्छ। वचन अनुसार जिएन भने वचनहरू धेरै कण्ठ गरे तापनि केही पनि फाइदा हुँदैन। यसकारण एक एक गरेर वचन पालना गरेर जिउनु पर्छ। शैतानको परीक्षामा जित्ने हतियार पनि वचन हो। एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा शैतानको विरुद्धमा जित्न पवित्र आत्माको तरबार परमेश्वरजीको वचन ल्याऊ भन्नुभएको छ। हामीहरूले शैतानसँग लडाईँ गरेर जित्न सक्ने हतियार वचन हो, परमेश्वरजीको वचन हो। पवित्र आत्माको तरबार परमेश्वरजीको वचन हो। हामीसँग परमेश्वरजीको वचन छ भने शैतानको परीक्षामा जित्न सक्छन्। संसारको शरीरको कुरासँग जित्न सक्छन्। आदमले परमेश्वरजीको वचन पालना नगरेको कारण परीक्षामा हार्नु पर्यो, असफल भयो। परमेश्वरजीको वचनले असफल भएको मान्छेलाई पनि फेरि खडा गरिदिनु भएर सफल बनाइदिनु हुन्छन्। शैतानलाई जित्न दिनुहुन्छन्। शैतानको परीक्षामा परेकोहरूलाई पनि सफल पारिदिनुहुन्छ, जित्न दिनुहुन्छ। यिर्मयाको पुस्तक 23 अध्यायको 29 पदमा मेरो वचन आगो जस्तै छ, मेरो वचन चट्टानलाई चुर चुर पार्ने ठुलो घन जस्तो छ भनेर परमेश्वरजीले भन्नुभएको छ। ठुलो चट्टान भए तापनि घनले निरन्तर हानिरह्यो भने त्यो चट्टान फुटाउन सक्छन्। चट्टानलाई चुर चुर पार्ने घनले हो। वचनलाई निरन्तर सुनिरह्यो भने कठोर हृदय, ढुङ्गा जस्तो हृदय पनि फुटाउन सक्छन्, नरम बनाउन सक्छन्। वचनले बाहेक अर्को कुराहरूले कठोर हृदयलाई नरम बनाउन सक्दैन। हिब्रूको पुस्तक 4 अध्यायको 12 र 13 पदमा परमेश्वरजीको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा पनि धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी र हातको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भन्नुभएको छ। परमेश्वरजीको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन् भन्नुभएको छ। वचनले दुई धारे तरबारले जस्तै हाम्रो सबै कुराहरूलाई वार पार छेड्छन्, सबै विचार स्पष्ट खुला पारिदिन्छन्। सबै कुरा भन्दा ठुलो शल्य क्रिया गरिदिनुहुन्छ। वचन अध्ययन गर्न ध्यान नदिनेहरूले आत्माको मुक्ति पाउन सक्दैन। आत्माको मुक्ति पाएको मान्छेले पनि वचन अध्ययन गर्न ध्यान दिएन भने उसको क्रिस्चियन जीवन कहिले पनि परिवर्तन हुन सक्दैन। वचन क्रिस्चियनहरूले पालना गर्नुपर्ने परमेश्वरजीको आज्ञा हो। नरकको विनाशबाट उद्धार पाएको छ भने अबदेखि परमेश्वरजीको वचन पालना गर्नुपर्छ। मुक्ति पाएको छ भन्ने मान्छेले परमेश्वरजीको वचन पालना गर्ने आज्ञाकारी हुने मन हुँदैन भने उसले भनेको मुक्ति नक्कली मुक्ति हो। आत्मा नभएको शरीर मरेको जस्तै काम बिनाको विश्वास मरेको विश्वास हो। पानीमा डुबेको मान्छे पानीबाट बाहिर निकालिदिए तापनि ऊ चलेन उठेन भने त्यो मरेको मान्छे हो। योहन्नको सुसमाचार 14 अध्यायको 23 पदमा जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यसका आउने छौँ र त्यससँग बास गर्नेछौँ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। आत्माको मुक्ति पाएको छु भनेको प्रमाण उसले प्रभुज्यूलाई प्रेम गर्छन्। प्रभुज्यूलाई प्रेम गरेको छु भनेको प्रमाण उसले वचन पालना गर्छन्। आफ्नो आत्माको मुक्ति पाएको मानिसलाई प्रभुजीले यसरी सोध्नु भएको छ, संसारको कुनै पनि कुराहरूलाई भन्दा मलाई
तिमीले धेरै प्रेम गर्छौ भन्नुभएको छ। हामीहरूले जवाब दिनुपर्छ। यसकारण परमेश्वरज्यूलाई चिन्नु भएको छ, विश्वास गर्नुभएको छ, प्रेम गर्नुभएको छ भनेर सोधेको हो। प्रेमले चिनेको र विश्वास गरेको कुराको प्रमाण दिन्छ। साँचो प्रेम गर्ने मान्छेले प्रभुजीको वचन पालना गर्छ। मुक्ति पाएको मान्छेले प्रभुजीलाई प्रेम गर्छ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ भन्नुभएको छ। मैले भनेको वचन मेरो होइन, मलाई पठाउनु भएको पिताज्यूको वचन हो भन्नुभएको छ। जसले मैले भनेको वचन पालना गर्छ त्यसलाई पिताज्यूले प्रेम गर्नुहुन्छ भन्नुभएको छ। मुक्ति लिएको मान्छेले परमेश्वरज्यूको वचन पालना गर्यो भने उसलाई परमेश्वरज्यूले पनि विशेष प्रेम गर्नुहुन्छ। यो कुरा ठिक हो। यो संसारमा आफ्नो इच्छा अनुसार मन परि जिउनु हुँदैन। परमेश्वरज्यूको इच्छा अनुसार, वचन अनुसार ठीक जीवन जिउनु पर्छ। हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ भन्नुभएको छ। हृदयदेखि नै अति नै धेरै प्रेम गर्नेहरू सधैँ सँगै बस्ने चाहना हुन्छ। हामीहरूले प्रभुजीलाई प्रेम गर्यो भने, प्रभुजीको वचन पालना गर्यो भने यो मान्छेलाई परमेश्वरजीले आफ्नो स्वर्गीय राज्यमा लगेर सधैँ सँगै राख्न चाहनुहुन्छ। हृदयदेखि नै साँचो प्रेम प्रभुजीलाई गर्नुपर्छ। मलाई प्रेम नगर्नेहरूले मैले भनेको वचन पालना गर्दैन भन्नुभएको छ। वचन पालना नगर्नेहरूले प्रभुजीलाई प्रेम गर्न सक्दैन। 1 कोरिन्थी 16 अध्यायको अन्तिम अभिवादनमा पाउल प्रेरितले के भन्नुभएको छ भने, प्रभुजीलाई प्रेम नगर्नेहरू श्रापित होस्, हाम्रो प्रभु आउनुहुन्छ भन्नुभएको छ। प्रभुजीले आफूलाई प्रेम गर्नेहरूलाई सँगै लगेर जानुहुन्छ। प्रभुजीलाई प्रेम नगर्नेहरूलाई इन्साफ गर्न दण्ड दिन आउनुहुन्छ। किनभने त्यसले उहाँको प्रेमलाई इन्कार गरेको छ। त्यसलाई सबै कुरा दिएर, आफ्नो जीवन दिएर प्रेम गरे तापनि त्यसले उहाँको प्रेमलाई इन्कार गरेको छ। लुकाको सुसमाचार 6 अध्यायको 46 पदमा, मैले तिमीहरूलाई भनेको कुरा तिमीहरू गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ भन्नुभएको छ। प्रभु प्रभु चाहिँ भन्छौ, तर मैले भनेको कुराहरू अनुसार किन जिउँदैनौ भन्नुभएको हो। प्रभु प्रभु भन्नेहरूले प्रभुज्यूले भन्नुभएको वचन अनुसार ठीक जीवन जिउनु पर्छ। यो वचन हामीहरू सबैजनालाई भन्नुभएको वचन हो। हामीहरूले प्रभुजीलाई विश्वास गरेको छ भने, प्रभुजीलाई प्रेम गरेको छ भने प्रभुज्यूले भन्नुभएको वचन पालना गर्नुपर्छ। प्रभुज्यू चाहिँ भन्ने तर उहाँले भनेको वचन चाहिँ पालना नगर्ने मान्छे हुनु हुँदैन। यदि यस्तो जीवन जिउँछ भने उसले प्रभुज्यू भनेको झुट्टा कुरा हो। प्रभु भनेको मेरो मालिक, मेरो राजा भनेको कुरा हो, मेरो शिर भनेको कुरा हो। यसकारण प्रभुजीले भन्नुभएको वचन पालना गर्नुपर्छ। मत्तीको सुसमाचार 25 अध्यायको 28 पदमा हेर्नुभयो भने, प्रभुज्यूले आफ्नो दासहरूलाई सिक्काहरू दिनुभएको कुराहरू छन्। कुनै दासलाई 5 सिक्का दिएको थियो, उसले अझै 5 सिक्का कमाएर 10 सिक्का बनाएको छ। 2 सिक्का पाएको दासले अझै पनि 2 सिक्का कमाएको छ। उनीहरूलाई शाबास, असल र विश्वासयोग्य दासहरू भन्नुभएको छ। 1 सिक्का पाएको दासले चाहिँ लुकाएर राखेर मालिक कहाँ ल्याएको छ। यसकारण दुष्ट अल्छे दास भनेर गाली गर्नुभएको छ। उसको यो सिक्कालाई लगेर 10 सिक्का भएको दासलाई देऊ भन्नुभएको छ। जससँग छ त्यसलाई अरू पनि दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसेर अर्कोलाई दिने छु भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने, आज्ञाकारीहरूलाई झन झन अझै झन दिइनेछ। जति आज्ञाकारी हुन्छ त्यति नै वचन बुझ्छन्, झन पाउँछन्। अझै आज्ञाकारी भयो भने झन बुझ्छन्। अझै आज्ञाकारी भयो भने ठुलो कुरा, महत्त्वपूर्ण कुराहरू झन बुझ्छन्। गहिरो वचनहरू, महत्त्वपूर्ण वचनहरू झन बुझ्छन्। बुझेको वचनलाई पालना गरेन भने बुझेको वचन पनि सबै खोसेर लानुहुन्छ। यो सत्य कुरा हो। बाइबलको वचनहरू धेरै कण्ठ गरेको छ भनेको कुरा वचन धेरै जानेको बुझेको छ भनेको कुरा होइन। सत्य कुरा, साँचो कुरा उसले बुझेको हुँदैन। सत्य कुरा, साँचो कुरा पवित्र आत्माज्यूसँग सिक्नु पर्छ। पवित्र आत्माज्यूसँग सिकेर आफूले बुझेको जानेको वचन पालना गर्नुपर्छ। आज्ञाकारी भयो भने झन अर्को कुरा सिकाइदिनुहुन्छ। आज्ञाकारी भएन भने भएको कुरा पनि खोसेर लानुहुन्छन्।
कुनै मानिसले धेरै वर्ष अगाडिदेखि नै धेरैचोटि सुनेको वचन भए तापनि उसलाई सोध्यो भने उसको हृदयले केही पनि बुझेको हुँदैन। उल्टो पाल्टो कुराहरू गर्छन्। मरेको बुद्धि भएको कारण यस्तो हुन्छ। यस्तो मानिस घमण्डी हुन्छ, उसले ठिक काम गर्दैन। यो वचन अति नै महत्त्वपूर्ण वचन हो। अनज्ञाकारीहरूको सबै कुराहरू खोसेर लानुहुन्छ। भजन सङ्ग्रह 119 अध्यायको 105 पदमा परमप्रभुको वचन मेरो गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभएको छ। हामीहरूले यो संसारबाट अनन्तको स्वर्गीय राज्यको बाटो देखाउनु हुने बाइबलको वचनले हो। मेरो बाटो, मेरो विश्वास स्पष्टसँग देखाइदिनु हुने वचनले हो। प्रभुजीको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो अन्धकार संसारमा उज्यालो भएन भने हिँड्न सक्दैन। वचन हाम्रो प्रत्येक पाइलालाई देखाइदिनु हुने उज्यालो हो। क्रिस्चियनहरूले पाप नगर्नको लागि के गर्नुपर्छ? प्रार्थना मात्र धेरै गरेर हुन्छ? कामै गरेन भने हुन्छ? पाप नगर्ने प्रयास गर्यो भने हुन्छ भनेर सोध्ने मानिसहरू हुन्छन्। यतिले मात्र हुँदैन। भजन सङ्ग्रह 119 अध्यायको 9 पदमा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? परमप्रभुको वचन अनुसार जीवन बिताएर नै हो भन्नुभएको छ। 119 अध्यायको 11 पदमा पनि परमप्रभुको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भन्नुभएको छ। जवान मानिसहरूले आफ्नो चालचलन वचनद्वारा चोखो राख्न सक्छन्। वचनलाई पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ, सिक्नुपर्छ। सिकेको वचन अनुसार जिउनुपर्छ। यसरी गर्यो भने मानिसहरूले पापबाट अलग हुन सक्छ, पाप गर्न सक्दैन। परमप्रभुको विरुद्धमा पाप नगरौँ भनेर परमप्रभुको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भन्नुभएको छ। प्रभुजीको वचन किताब राख्ने ठाउँमा, झोलामा सुरक्षा गरेर राख्ने कुरा होइन। आफ्नो हृदयमा राख्नुपर्छ, सिक्नुपर्छ, कण्ठ गर्नुपर्छ, साक्षी दिनुपर्छ, मनन गर्नुपर्छ। वचनले मलाई पाप गर्न नसक्ने गरी सुरक्षा गरिदिनुहुन्छ। हाम्रो लागि वचन अति नै महत्त्वपूर्ण हुन्छ। भजन सङ्ग्रह 119 अध्यायको 133 पदमा हेर्नुभयो भने तपाईँको वचन अनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस् भन्नुभएको छ। मेरो हरेक पाइलाहरूलाई प्रभुज्यूको वचनले सुरक्षा गरिदिनुहोस् भन्नुभएको हो। मेरो प्रत्येक पाइलाहरू प्रभुज्यूको वचन अनुसार होसियारसँग अगाडि बढ्नुपर्छ। आफ्नो मन परी गर्नु हुँदैन, वचन विपरीत गर्नु हुँदैन। मेरो पाइलाहरूलाई प्रभुज्यूको वचनले स्थिर गरिदिनुहोस्, कुनै पापले मलाई राज्य गर्न नदिनुहोस् भनेको छ। वचनलाई प्रेम गरेको परमेश्वरज्यूलाई प्रेम गरेको हो। वचनको नजिक भएको परमेश्वरज्यूको नजिक भएको हो। वचनलाई इन्कार गरेको परमेश्वरज्यूलाई इन्कार गरेको हो। परमेश्वरज्यूदेखि टाढा भयो भने संसारको नजिक हुन्छ, एकापट्टि नजिक भयो भने अर्कोपट्टि टाढा हुन्छ। परमेश्वरज्यूको नजिक, वचनको नजिक भयो भने शैतानदेखि, संसारदेखि टाढा हुन्छ। वचनदेखि टाढा भयो भने संसारसँग नजिक हुन्छ। उसको क्रिस्चियन जीवन बुझ्नको लागि उसको वचन सुन्ने तरिकालाई हेर्यो भने थाहा हुन्छ। केही व्यक्तिहरूले वचन सुन्ने समयमा आफ्नो आँखा ठुलो बनाएर ध्यान दिएर सुन्छ, अति नै ध्यान दिएर सुन्छ अनि सुनेको बुझेको वचन अनुसार जिउँछन्। धेरै जसो मानिसहरू वचन सुन्न ध्यान दिँदैन, गनगन गर्छन्। एउटै वचन कतिचोटि दोहोऱ्याएको भनेर विरोध पनि गर्नेहरू छन्। वचन अध्ययन गर्ने समयमा ओहोर दोहोर गरिरहन्छन्। वचनलाई ध्यान नदिइकन छेउको अर्को मानिसहरूसँग कुरा गरिरहने, जिस्काउने मानिसहरू पनि छन्। त्यसरी गर्नु हुँदैन। वचनलाई मात्र ध्यान दिनुपर्छ। हाम्रो क्रिस्चियन जीवनमा सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा बाइबलको वचन हो। भजन सङ्ग्रह 1 अध्यायको 2 पदमा परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भन्नुभएको छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। उसले आफ्नो ऋतुमा फल दिन्छ अनि उसको पात कहिले ओइलाउँदैन। उसले जे पनि गर्छ ऊ सफल हुन्छ भन्नुभएको छ। खोलाको किनारमा रोपेको बोटको जरा भित्र समय पुगेको हुन्छ। उसलाई कुनै पनि समयको डर हुँदैन। उसले आफ्नो ऋतुमा फल दिन्छ। कलसी 2 अध्यायको 7 पदमा हेर्नुभयो भने उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हुन्छ। उसले पाएको शिक्षा अनुसार जिउँछ भन्नुभएको छ। वचनमा जरा गाडिएको हुन्छ, विश्वासमा बलियो हुन्छ, वचनमा बलियो हुन्छ। जरा नगाडिएको रुख र हावा आएपछि उसको जरा समेत देख्ने गरी ढल्छन्।
जराभित्र समय गाडिएको रुखले ठुलो हुरी बतास आए तापनि रुख बलियो भएर खडा रहन्छ, हाँगाहरू र पातहरू मात्र हल्लिन्छ। जरा नगाडिएकोहरू अलिकति समस्या हुने बित्तिकै ढल्छन्, सुक्छन्, मर्छन्। हामीहरूले वचनमा जरा भित्र समय गाडिनु पर्छ। ठिक क्रिस्चियन जीवन जिउनका लागि अरू कुनै पनि कुराहरूलाई भन्दा वचनलाई तृष्णा गर्नुपर्छ। वचन अध्ययन गर्न झन परिश्रम गर्नुपर्छ। झन झन ध्यान दिएर वचन प्रत्येक दिन अध्ययन गर्नुपर्छ। हाम्रो मण्डलीले लेखेको कुराहरू पनि पढ्नुपर्छ। पढ्न अध्ययन गर्न अल्छी हुनु हुँदैन। क्रिस्चियनहरूले हरेक समय प्रभुजीको अगाडि स्वर्गमा जाने दिनसम्म वचनलाई ठिकसँग धेरै अध्ययन गर्नुपर्छ। परमेश्वरजीको वचनलाई धेरै अध्ययन गर्यो भने मानसिक रोग पनि लाग्दैन। हरेक समय वचन अध्ययन गर्नुपर्छ, कण्ठ गर्नुपर्छ, मनन गर्नुपर्छ, पालना गर्नुपर्छ। अयुबको पुस्तक 23 अध्यायको 12 पदमा हेर्नुभयो भने अयुबले परमप्रभुको मुखबाट निस्किएको आज्ञालाई आफ्नो शरीरको दैनिक भोजनभन्दा धेरै तृष्णा गर्नुभएको कुरा भन्नुभएको छ। प्रत्येक दिन कम्तीमा पनि 3 चोटि शरीरको लागि खाना खान्छन्। तर परमेश्वरजीको वचनलाई चाहिँ 1 हप्तासम्म नपढे पनि हृदयमा केही जस्तो नलाग्ने मानिसहरू पनि छन्। उसले उसको बाइबल कहाँ छ भनेर पनि वास्ता गर्दैन। शनिबार धुलो टकटकाएर बोकेर मण्डलीमा आउने मानिसहरू पनि छन्। यस्तो मान्छेले क्रिस्चियन जीवन ठिकसँग जिउन सक्छ होला र? बाइबल नपढे पनि उसलाई केही जस्तो लागेन भने ऊ मरेको मानिस हो। मानिस, जनावर, वनस्पति, जीवित प्राणीहरू नखाइकन बढ्न सक्ने, जिउन सक्ने प्राणी एउटा पनि छैन। हामीहरूले अनन्त जीवन, नयाँ जीवन पाएको छ। हामीहरूले वचनद्वारा बलियो भएर झन बढ्नुपर्छ। झन अनुग्रहमाथि अर्को अनुग्रह प्राप्त गर्नुपर्छ। वचनद्वारा आत्मिक जीवन स्वास्थ्य हुनुपर्छ, बलियो हुनुपर्छ। यस्तो भएन भने क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउन सक्दैन। भजन सङ्ग्रह 119 अध्यायको 103 पदमा परमप्रभुको वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठो छ भन्नुभएको छन्। प्रियहरू, वचन स्वादिष्ट हुनुपर्छ। टेलिभिजन हेर्न, काम नलाग्ने कुराहरू गर्न खुसी हुने मानिसहरू धेरै छन्। वचन पढ्न, सुन्न, अध्ययन गर्न मुखमा बालुवा हालेको जस्तै हुने मानिसहरू धेरै छन्। त्यस्तो हुनु हुँदैन। उसले गलत गरेको हो। उसको जीवनमा समस्या छ, आत्मिक रोग लागेको छ। यस्तो मान्छे बलियो हुन सक्दैन, बढ्न सक्दैन। ठिक मान्छे, स्वास्थ्य मान्छेलाई खाने कुराहरू सबै मिठो हुन्छ। खाने कुराहरू सबै खान सक्छन्, पचाउन सक्छन्। मलाई पनि खाने कुराहरू सबै मन पर्छ, धेरै खान्छु। नमिठो हुने मान्छे हुनु हुँदैन। वचन नमिठो हुने मान्छे हुनु हुँदैन। भजन सङ्ग्रह 119 अध्यायको 18 पदमा मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थामा उदेकका कुराहरू देख्न सकौँ भन्नुभएको छ। हामीहरूले बाइबलको वचन पढ्ने समयमा परमेश्वरजीलाई प्रार्थना गर्नुपर्छ। मलाई वचनको अर्थ स्पष्टसँग बुझ्ने गरी सिकाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। प्रभुजीको वचन, प्रभुजीको महत्त्वपूर्ण इच्छा, प्रभुजीको गोप्य कुराहरू बुझ्न दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 147 र 148 पदमा दाउदले म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँको प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहराहरूमा खुला रहन्छन् भन्नुभएको छ। वचनको तृष्णा भएको कारण रातको पहराहरूमा पनि प्रार्थना गरेको थियो। रातको पहराहरूमा पनि उठेर वचन पढेको थियो। रातको पहरहरूमा पनि आँखा खुला राखेको थियो। वचनको चाहना धेरै गर्नुभएको थियो। प्रियहरू, तपाईँहरूलाई पनि राति निन्द्रा लागेन भने यतापट्टि पल्टिने उतापट्टि पल्टिने गरेर समय खेर फाल्नुभन्दा बरु तुरुन्तै उठेर बाइबल खोलेर पढ्नुहोस्। त्यसपछि निन्द्रा लाग्यो भने आरामले सुते पनि हुन्छ। अनावश्यक चिन्ता गर्नु हुँदैन, समय खेर फाल्नु हुँदैन। म पनि निन्द्रा नलागेको समयमा तुरुन्तै उठेर बाइबल खोलेर पढ्छु। त्यसपछि नबुझेको कुराहरू, महत्त्वपूर्ण कुराहरू परमेश्वरजीले बुझ्न दिनुभएको छ। प्रचारकहरूले महत्त्वपूर्ण कुराहरू, प्रचार गर्नुपर्ने कुराहरू वचन मनन गर्यो भने बुझ्न दिनुहुन्छ। वचनलाई दोहोऱ्याएर धेरै पढ्नुपर्छ, मनन गर्नुपर्छ। हामीहरूले नबुझेको कुराहरू उहाँले बुझ्न दिनुहुन्छ। यसकारण परमप्रभुको पत्रको मुठामा हेरेर पढा
भन्नुभएको छ। प्रकाशको पुस्तक 1 अध्यायको 3 पदमा जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पढ्छन्, सुन्छन् र लेखिएको कुराहरू पालना गर्छन् तिनीहरू धन्य हो, किनकि समय नजिक छ भन्नुभएको छन्। वचन पढ्नुपर्छ, सुन्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसपछि हृदयमा राखेर वचन अनुसार काम गर्नुपर्छ, वचन पालना गर्नुपर्छ। यस्तो मान्छेले आशिष पाउँछ। आज्ञाकारी मानिसले आशिष पाउँछ। परमेश्वरजीको वचन नपढ्ने, नसुन्ने, पालना नगर्ने मान्छेले आशिष पाउँदैन। यस्तो मान्छे हुनु हुँदैन। चाँडै परिवर्तन हुनुपर्छ। आत्माको मुक्ति लिएको मानिसहरूले संसारको कुराहरूको आशा गर्दैन। संसारको सबै कुराहरू भए तापनि स्वर्गको लागि धनी भएको छैन भने उसलाई केही पनि फाइदा हुँदैन। यसकारण बाइबलको वचन अध्ययन गर्न झन परिश्रम गर्नुपर्छ। हामीहरूले ठिक क्रिस्चियन जीवन जिउनुपर्छ। परमेश्वरज्यूलाई खुसी बनाउने क्रिस्चियन जीवन जिउनुपर्छ। वचन झन झन बुझ्नुपर्छ। प्रभुज्यूसँग झन झन नजिक हुनुपर्छ। प्रभुज्यूलाई झन प्रेम गर्नुपर्छ। आज्ञाकारी हुनुपर्छ। प्रभुज्यूले भन्नुभएको वचन पालना गर्यो भने झन बुद्धि पाउँछ। परमेश्वरज्यूले खुसी पार्न सक्छ, महिमा दिन सक्छ। अब चाँडै आउनुहुने प्रभुज्यूलाई भेट्नको लागि तयार हुन सबैजनालाई अनुरोध छ। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई खोजी दिनुभएको छ। अबको बाँकी जीवन परमेश्वरज्यूको प्रेममा, सुरक्षामा, वचन अनुसार जिउनका लागि मौका दिनुभएको छ। हृदयदेखि नै धन्यवाद चढाउँछौँ। यो अन्त्यको समयमा, प्रभुज्यूको आगमन नजिक भएको समयमा, पापले भरेको यो संसारमा धेरै दुःख, कष्ट, समस्याहरू भए तापनि तर प्रभुज्यू हाम्रो साथमा हुनुभएको हामीहरू विश्वास गर्छौँ। वचनले हाम्रो मन, विचार, दैनिक जीवनका सबै चालचलनहरूलाई नियन्त्रण गरिदिनुहोस्। अबको बाँकी जीवन शरीर र संसारको लागि होइन, व्यर्थको कुराहरूको लागि होइन, प्रभुज्यूको इच्छा पूरा गर्न, आत्मा र स्वर्गको लागि मात्रै जिउन सक्न सहयोग गरिदिनुहोस्। सरुवा रोग, कोरोनाको विपत्ति चाँडै समाधान गरिदिनुहोस्। अन्त्यको समयमा स्वतन्त्रसँग प्रभुज्यूको सुसमाचार प्रचार गर्न सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।